कृषि मूलस्य जीवनम कृषि विज्ञान र वैज्ञानिकहरूसँगको कृषि सम्बन्धी छलफलमा यो साप्ताहिक छलफलमा यहाँहरू सबैलाई स्वागत नमस्कार। म गोविन्द रिजाल। आजको कार्यक्रममा संसारमा 125 भन्दा बढी मुलुकहरूमा खेती तथा उत्पादन गरिने तरकारीका परिकारहरूमा लगभग सबै तरकारीका परिकारहरूमा प्रयोग हुने नेपालका सबै जिल्लामा रोपिने उत्पादन हुने र प्रयोग हुने एक बहुआयामिक बालीको विषयमा कुराकानी गर्दैछौँ। कसैले यसलाई तरकारीको राजा सर्वमान्य तरकारी बाली समेत भनेका छन्। सबै अतिशयोक्तिका शब्दले वर्णन गर्न मिल्ने तरकारी बालीको विषयमा आज कुरा गर्दैछौँ। त्यो आलु हामी सबैको जानकारीको र सबैले मन पराउने तरकारी तथा बाली हो। आजको छलफलमा आलुका जात, गुण र प्रजनन विषयमा छलफल हुनेछ। आजको विज्ञ हुनुहुन्छ डाक्टर जमुना रिसाल पौडेल। उहाँ क्यानाडा सक्सटन रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर एग्रिकल्चर एन्ड एग्री फुड क्यानाडा सक्सटन क्यानाडामा आबद्ध हुनुहुन्छ र उहाँको आजको प्रस्तुतिको विषय छ रिभिजिटिङ पोटेटो ब्रिडिङ ट्रेड्स। उहाँको मन्तव्यको पृष्ठपोषण गर्दै हुनुहुनेछ डाक्टर शान्ता कार्की र उहाँ नेपाल सरकारको सहसचिव हुनुहुन्छ र अर्को पृष्ठपोषण गर्नुहुनेछ डाक्टर देवेन्द्र गौचन। उहाँ एग्रिकल्चर इकोनोमिस्ट कृषि अर्थविज्ञ हुनुहुन्छ र अहिले एलायन्स फर बायोडाइभर्सिटी इन्टरनेसनल र सिएटको नेपालको लागि नेसनल प्रोजेक्ट म्यानेजर हुनुहुन्छ र तिनैजना वक्ताहरूलाई न्यानो स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। डाक्टर जमुना हुनुहुन्छ नि? म यही छु। हजुर। अब आजको हाम्रो कार्यक्रमको ढाँचा अनुसार पहिला डाक्टर जमुनाले आफ्नो प्रस्तुति दिनुहुनेछ छोटो, र उहाँको प्रस्तुतिलाई केन्द्रमा राखेर अन्य दुईजना डाक्टर साहबहरूले प्रस्तुतिको पृष्ठपोषण सहित आफ्नो मन्तव्यहरू छोटा र केही छुटेका कुराहरू थप्नुहुनेछ। त्यसपछि हामी श्रोतावर्गहरूमा आफ्ना मनका कुराहरू अथवा जिज्ञासा प्रश्नहरू सोध्ने मौका दिनेछौँ। त्यसको लागि यो दाहिनेतिर एक ठाउँ काहीँ छ हात उठाउने यो जुममा, त्यो सङ्केत गर्नुभयो पनि हुन्छ, अर्थात् हामीलाई मेसेन्जरमा मेसेज लेखेर पनि सोध्न सक्नुहुन्छ, हामी सोधिदिन्छौँ। र आज समेट्न नसकेको प्रश्नहरू हामी विभिन्न माध्यममा अनलाइन माध्यममा पनि आदान प्रदान हुने नै छ र त्यसैले आजको विषयको अधीनमा रहेर प्रश्न जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। स्वागत गर्दछु र सबैजनालाई पुनः स्वागत गर्दै जमुनाजी। हजुर। अब अहिले कति बजी भयो त्यहाँ? यहाँ अब 10:30 भयो। 10:30 बेलुकाको 37। ओ, घाम अस्तायो कि छैन? घाम अस्तायो। 1 घण्टा जति कतिखेर अस्ताउँछ घाम? 1 घण्टा जति भयो होला अहिले। भनेपछि 9 बजीसम्म उज्यालो हुन्छ है? कति 9 बजेसम्म। तर विन्टरमा फेरि 4 बजे अँध्यारो हुन्छ। अहिले चाहिँ रमाइलो छ। हजुर। आज हामी त्यो हजुरले तयार गर्नु भएको आलुको प्रजनन, जातहरू, जम्प्लाजम र के गर्न सकिन्छ अनि खाना अर्थात् हेल्थको कुराहरू के समेटेर छोटो प्रस्तुति दिनुभयो भने हामी आभारी हुनेछौँ सबैको लागि, जानकारीको लागि। धन्यवाद गोविन्दजी। हजुर, मेरो सुनिया छ नि प्रश्नसँग? मजाले सुनिया छ। हजुर हजुर, धन्यवाद गोविन्दजीलाई र सम्पूर्ण यो प्रोग्राम अर्गनाइज गर्ने अगाडि पछाडि हुनुभएका सबै साथीभाइ र सबैजनाहरूमा। र मैले आज आलुको चाहिँ नि रिभिजिटिङ पोटेटो ब्रिडिङ ट्रेड्स भनेको छु। म त्यही अन्तर्गत रहेर अरू कुरा दायाँ बायाँ भन्दा पनि ब्रिडिङ ट्रेड्समा चाहिँ केमा मैले काम गरेँ र मलाई आफूलाई अनुभव भएका साथसाथै म आबद्ध भएर काम गरेको फ्रेडरिक्टन रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर, यो चाहिँ पहिला पोटेटो रिसर्च सेन्टर भनेर चिनिन्थ्यो। खालि पोटेटोको काम हुन्थ्यो र आफ्नो काम बाहेक त्यहाँ बसेर देखे जानेका अलिकति मनमा लागेका कुराहरू चाहिँ समेटेर मैले आज ब्रिडिङ प्रोग्रामको कुराहरूलाई चाहिँ नि अलिकति त्यसमा पनि ट्रेडहरू के ट्रेड चाहिँ नि गर्न सकिन्छ र गर्न महत्त्वपूर्ण छन् भन्ने विषयलाई लिएर मैले सानो आफ्नो तयार गरेको छु। अब म अरू समय नलगाइकन त्यसमा सुरु गर्न चाहन्छु। ल त्यति भन्दै पनि छोटो इन्ट्रोडक्सन दिइहालौँ। अब पोटेटो
उहाँले गोविन्दजीले नि भनिहाल्नुभयो एकदमै महत्त्वपूर्ण क्रप हो। अझ हामी नेपालीहरूको लागि त सबै चिजमा मिसिने तरकारी भनौँ अथवा खाद्य वस्तु जे भने पनि पोटेटो आलु त्यसमा अन्तर्गत पर्छ। र यो चाहिँ नि अहिले वर्ल्डमा पनि 4th हाइएस्ट प्रोडक्सन अथवा इम्पोर्टेन्ट क्रपमा पर्छ। र अहिलेको यो पेन्डेमिक कोभिड-19 को सिचुएसनले गर्दा यसको पनि प्रोडक्सन र ट्रेडिङ दुईटैमा चाहिँ ठुलो इफेक्ट परेको छ। अब नेपाल जस्तो देशमा जहाँ चाहिँ नि हामीले खाली पोटेटोलाई चाहिँ एउटा टेबल क्रपको रूपमा भनौँ, एउटा र पोटेटो, अब त्यसलाई कुनै पनि प्रोसेसिङ नगरिएको पोटेटो प्रोडक्ट रूपमा लिन्छौँ, खान्छौँ। र त्यसलाई चाहिँ अहिले आयात निर्यातमा भएको प्रतिबन्धले गर्दाखेरि चाहिँ नि त्यसलाई जति चाहेको माग अनुसारको आपूर्ति गर्न नसकेको छ भनेदेखि यहाँ वेस्टर्नमा जहाँ चाहिँ प्रोसेसिङ पोटेटो चाहिँ धेरै युज हुन्छ, फ्रोजन पोटेटो, फ्रेन्च फ्राइज त्यस्तो खालको हुने ठाउँमा चाहिँ नि ट्रेडिङलाई चाहिँ नि एकदमै ठुलो परेको छ, धक्का परेको छ, जसमा चाहिँ रेस्टुरेन्ट यस्तो खालको बिजनेसहरू सबै बन्द भएर त्यसको मागले गर्दाखेरि चाहिँ नि माग कम भएकोले त्यसलाई ठुलो असर परेको छ। र अब यति हुँदाहुँदै पनि अब प्रोडक्सनलाई चाहिँ नि कतिको असर पर्छ त्यो समयले देखाउँछ। तर यो वेस्टर्न एरियामा चाहिँ अहिले नै प्रोडक्सन गर्ने यो बेला हो, रोप्ने बेला थियो। अब त्यसमा चाहिँ नि पनि असर गरेको छ। हुन त एग्रिकल्चरलाई चाहिँ नि क्रिटिकल भनेर कामहरू त गरिँदै रहेको छ, तैपनि प्रोडक्सनलाई चाहिँ नि लेबर नपुग्नाले अथवा अरू इक्विपमेन्टहरू अरूले गर्दाखेरि असर पर्ला, त्यो चाहिँ फ्युचरको कुरा हो। तर अहिले चाहिँ ट्रेडिङलाई धेरै इफेक्ट गरेको छ। अब कुरा गरौँ न्युट्रिसनल भ्यालुज, यो क्रप एकदमै महत्त्वपूर्ण छ भनेर भनिहाल्यो। यसमा चाहिँ नि एकदमै रिच सोर्स अफ क्यालोरी कार्बोहाइड्रेट हो। यसमा प्रोटिन, भाइटामिन्स, स्पेसली भाइटामिन सी, मिनरल्स लाइक पोटासियम र मेग्नेसियमहरू, क्याल्सियम एकदमै प्रशस्त मात्रामा पाइने र डायटरी फाइबर पनि एकदमै प्रशस्त हुने भएकोले पनि यो न्युट्रिसनको भ्यालु पनि यसको एकदमै हाई छ। र आज म विशेष गरी ब्रिडिङ ट्रेड्समा कुरा गर्न गइरहेको भएर मैले अलिकति चाहिँ बायोलोजी र ओरिजिनको कुरा पनि गर्न सुरुमा अलिकति जोड्न चाहेँ। यो चाहिँ हामी सबैलाई थाहा छ, यो अलिकति थियोरिटिकल होला, तर अलिकति छोटो गरीमा भन्छ यो कुल सिजन क्रप हो, जसको ट्युबर इनिसिएसन हुने चाहिँ कोल्ड सर्ट डे कन्डिसन्समा हुन्छ भनेदेखि, र यो चाहिँ नि ओरिजिन भएको चाहिँ नि साउथ अमेरिकनको एन्डिज हिल्सहरूमा चाहिँ यसको ओरिजिन भएको, जहाँ चाहिँ नि फर्स्ट डोमेस्टिकेटेड अलमोस्ट 8000 इयर्स अगो भएको हुनुपर्छ। र त्यहाँबाट चाहिँ नि स्पेनिस कन्कररहरूले चाहिँ नि यसरी बिस्तारै यसलाई युरोप र युरोपबाट नर्थ अमेरिका र त्यही समयमा चाहिँ नि एसियन राष्ट्रहरूमा पनि पोटेटो चाहिँ नि स्प्रेड भएको त्यो बेलादेखि। र त्यो स्प्रेड हुनमा चाहिँ नि अलिकति जेनेटिक म्युटेसन, जब यो पोटेटो चाहिँ हामीले अघि मैले भने सर्ट डेमा ट्युबराइजेसन हुने हो क्रप भए पनि यसको चाहिँ नि म्युटेसन भएर यो डे इन न्युट्रल हुनुमा चाहिँ नि त्यो म्युटेसनले चाहिँ नि नर्थ अमेरिकन एरियाजहरूमा त्यो पोसिबल भयो बल्ल, जहाँ चाहिँ नि अहिले पोटेटो चाहिँ लङ डे कन्डिसनमा चाहिँ नि ग्रो गर्नुपर्छ। यहाँको क्लाइमेटिक कन्डिसन्सले गर्दाखेरि जाडोमा गर्न सकिँदैन, र गर्मीमा यस्तो लङ डे कन्डिसनमा ट्युबराइजेसन हुनुमा चाहिँ नि डे न्युट्रल खालको सेलेक्सन भएर चाहिँ पोसिबल भयो। अब ब्रिडिङ ट्रेडमा जानुभन्दा पनि अब जब चाहिँ नि यो जहाँ डाइभर्सिफाइड छ, उसको पेरुको अथवा ओभरअल नै भनौँ साउथ अमेरिकनको इन्डिज हिल्समा चाहिँ एकदमै त्यसमा धेरै डाइभर्सिफिकेसन छ, धेरै किसिमको डिप्लोइडदेखि ट्रिप्लोइड, टेट्राप्लोइड, इभन त्यस्तो खालको धेरै किसिमको पोटेटोको भेराइटिजहरू हजुर त्यहाँ छ। र तिनीहरू चाहिँ नि सोलानम ट्युबरोसम एन्डिजेना ग्रुप भनेर चिनिन्छ भने नर्थ अमेरिकन, युरोपियन र जहाँसम्म लाग्छ मलाई एसियन महादेशहरूमा गएका पनि चाहिँ नि डे न्युट्रल टाइपका चाहिँ नि सोलानम ट्युबरोसम यो
ग्रुप ट्युबरसम्ममा पर्छन्। यी दुईटा चाहिँ विशेष किसिमका फरक भए यिनीहरू डे न्युट्रल र सर्ट डेले गर्दाखेरि। र अब अहिले ब्रिडिङ ट्रेडमा चाहिँ नि हामीले धेरै काम हुने र महत्त्वपूर्ण पनि एकदमै एट द एन्ड हामीलाई चाहिने त यिल्ड र प्रोडक्टिभिटी नै हो। त्यसलाई एग्रोनोमिक ट्रेड्सहरू जसलाई अर्लीनेस खालको रेजिस्टेन्ट टु पेस्ट एन्ड डिजिजेसहरूको लागि चाहिँ यो एउटा महत्त्वपूर्ण एग्रोनोमिक ट्रेड हो र त्यसमा धेरै कामहरू पनि भइरहेछन्। आज म त्यसमा चाहिँ अलि काम गर्दिनँ, त्यसमा अलिकति मेरो आजको फोकस चाहिँ त्यसमा भन्दा पनि अरू ट्रेडहरू जुन चाहिँ महत्त्वपूर्ण छन् तर अलि कम हेरिएका छन् अथवा अहिलेको कन्टेक्स्टमा चाहिँ नि इम्पोर्ट हुन सक्छ भन्ने हिसाबले चाहिँ मैले अरू कुरामा गर्छु भने जस्तो पेस्ट एन्ड डिजिजेस जस्तो ब्याक्टेरियल डिजिज, भाइरल डिजिज र यिल्ड प्रोडक्सन प्रोडक्टिभिटीको कुरा चाहिँ नि ती एग्रोनोमिक ट्रेडहरू चाहिँ म अहिले यति मात्रै भन्दै म अरू ट्रेडमा जान्छु। त्यो कुरा चाहिँ नि अरू विज्ञहरू र अरू धेरै काम भइरहेका छन्, त्यसमा मैले अलि विषय छोटो पारेँ। र अर्को छ क्वालिटी ट्रेड्सहरू। क्वालिटी ट्रेड्समा चाहिँ नि त्यसमा भने बायोलोजिकल ट्रेड्सहरू हुन्छ, सेन्सरी ट्रेड्सहरू हुन्छ, अनि त्यस्तै गरेर अरू टेबल मार्केटको लागि चाहिने ट्रेडहरू हुन्छ। जस्तो क्वालिटी ट्रेडमा मैले भने न्युट्रिसनल भ्यालुजहरू अघि नै मैले भनेका न्युट्रिसनका तत्त्वहरू जुन छन् त्यसलाई पनि ध्यानमा राखेर ब्रिडिङ गर्नु महत्त्वपूर्ण छ। र पोटेटोमा चाहिँ नि सेकेन्डरी मेटाबोलाइट्स जुन चाहिँ ग्लाइको अल्कोलोइड्स भन्ने हुन्छ, त्यो ग्लाइको अल्कोलोइड चाहिँ नि थोरै मात्रामा हुने हो भने चाहिँ यसको पोजिटिभ हेल्थ इफेक्टहरू पनि स्टडी भइरहेका छन्। जस्तो कार्सिनोजेनिक सेल्सहरूलाई चाहिँ यसले इनिबिट गर्नेदेखि छ भनेदेखि, तर यसको मात्रा चाहिँ नि जब धेरै हुन्छ त्यसले चाहिँ नि पेटमा समस्यादेखि हुनेदेखि लिएर टेराटोजेनिक इफेक्ट भन्छ, जसलाई भ्रूणहरूलाई चाहिँ नि एम्ब्रियो स्टेजमा नै एबर्ट गर्ने खालको त्यस्तो खालको इफेक्टहरू एडभर्स एक्सट्रिम इफेक्टहरू पनि छन् त्यो कम्पाउन्डको। र पोटेटो ब्रिडिङमा चाहिँ नि यो कम्पोनेन्ट चाहिँ नि सेलेक्ट आउट गरिन्छ र अहिलेको मापदण्ड अनुसार चाहिँ नि यसको 20 मिलिग्राम पर 100 ग्राम अफ पोटेटो फ्रेस वेट चाहिँ त्योभन्दा कम हुनुपर्छ भन्ने छ र त्यसलाई सेलेक्ट आउट गरिन्छ। यसका अरू इम्पोर्टेन्स पनि छन्, म पछि यसको बारेमा अलिकति विस्तृत कुरा गर्छु। जस्तो सोलानिन र ट्याकोनिन भनिन्छ हाम्रो अहिले कल्टिभेटेड पोटेटोमा चाहिँ हुने सेकेन्डरी मेटाबोलाइज त्यो ग्लाइको अल्कोलोइड्स, त्यो लेभल चाहिँ धेरै जस्तो मेजर गरिने र त्यसलाई चाहिँ रिड्युस गरिने चाहिँ ती दुईटा कम्पाउन्डलाई चाहिँ बढी मान्यता दिएको हुन्छ। मैले भने म फेरि पनि भन्छु यो सेकेन्डरी मेटाबोलाइटको कुरा म एकछिनमा अलिकति विस्तृतमा कुरा गर्छु। र अर्को क्वालिटी ट्रेड भनेको स्टार्चको क्वालिटी पनि यसमा पोटेटोमा इम्पोर्टेन्ट हुन्छ। जस्तो डाइजेस्टिबिलिटीको कुरा आउँछ। त्यसमा धेरै प्रकारको स्टार्चहरूमा अमाइलोपेक्टिन तिनीहरूको रेसियो चाहिँ नि जब अमाइलोज र अमाइलोपेक्टिनको रेसियो हाई भएको कन्डिसनमा चाहिँ गुड क्वालिटीको स्टार्च भनिन्छ। त्यो पनि एकदमै क्वालिटी अफ स्टार्च क्वालिटी पनि एउटा इम्पोर्टेन्ट क्वालिटी ट्रेड हुन आउँछ। र सेन्सरी ट्रेड जस्तो हामीले हेर्ने हामीलाई त्यसको आकार प्रकार स्वाद लाइक आलुको बोक्राको कलर भित्रको फ्लेसको कलर त्यो सबै चाहिँ नि इम्पोर्टेन्ट ट्रेडहरू हुन्छन् पोटेटोमा। जस्तो अब हामीलाई पनि लाग्छ कुनै परिकार बनाउँदाखेरि रातो आलु ठिक हुन्छ भने कुनै परिकारमा सेतो आलु ठिक हुन्छ। त्यस्तै गरी फ्रेन्च फ्राइजहरू बनाउँदाखेरि पनि यिनीहरूको साइजले चाहिँ नि यहाँ वेस्टर्न रिजनमा चाहिँ फ्रेन्च फ्राइज र चिप्सहरू बढी हुने भएर त्यसमा पनि सेप र साइजको चाहिँ नि ठुलो महत्त्व हुन्छ। र अर्को कुरा छ इन्डस्ट्रियल ट्रेड भनेर। इन्डस्ट्रियल ट्रेडमा पनि त्यही कुरा पनि आउन सक्छन्, सेप र साइज पनि एकदम महत्त्वपूर्ण हुन्छ। मैले भने इन्डस्ट्रियल प्रपर्टी भएको फ्रेन्च फ्राइज चिप्सहरू बनाउँदाखेरि चाहिँ जस्तो फ्रेन्च फ्राइज बनाउँदा ठुलो खालको चाहिन्छ भने चिप्सहरू बनाउनलाई चाहिँ ओभल टाइपको राउन्डेड सेपको पोटेटोहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि त्यस्तै इन्डस्ट्रियल ट्रेडमा चाहिँ अर्को कोल्ड इन्ड्युस स्विटनिङ पनि एकदमै इम्पोर्टेन्ट छ पोटेटोमा। हामीले चिसोमा भण्डारण गर्दाखेरि चाहिँ एक किसिमको गुलियो हुने र यसका साइड इफेक्टहरू पनि छन्। यसलाई पनि म एकछिनमा
अलिकति यो अहिले मैले ब्रिडिङ ट्रेड लिस्ट गरिसकेपछि 2-4 वटामा चाहिँ अलि विस्तृतमा जान्छु त्यसमध्ये यो कोल इन्ग्लिस स्विटनिङ पनि एउटा पर्छ म त्यसको बारेमा कुरा गर्छु र ड्राई म्याटर कन्टेन्ट पनि पोटेटोको एकदम इम्पोर्टेन्ट ब्रिडिङ ट्रेड हो ड्राई म्याटर भन्नाले के हुन्छ भने पोटेटोमा चाहिँ नि अलमोस्ट 79-80% वाटर कन्टेन्ट हुन्छ भने बाँकी चाहिँ नि अलमोस्ट 17% चाहिँ अरू ड्राई म्याटर हुन्छ त्यसमा पनि 17% जति चाहिँ नि कार्बोहाइड्रेट हुन्छ र अरू जस्तो प्रोटिन्स अरू खालको भाइटामिन्स मिनरल्सहरूले पनि सर्टेन पर्सेन्ट लिएको हुन्छ र यो ड्राई म्याटर किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि फ्रेन्च फ्राइज र चिपिङ बनाउँदाखेरि चाहिँ यो ड्राई म्याटरको चाहिँ नि जति हुनुपर्ने एभरेज 17% ड्राई म्याटर हुन्छ भनिन्छ तर अब जेनेटिक भेरिएसन्स हुन्छ त्यसमा जेनेटिक भेरिएसन 16 to 24% सम्म पनि पाइएको छ र अलमोस्ट 20 to 23 सम्म चाहिँ नि फ्रेन्च फ्राइज र चिप्सलाई राम्रो खालको ड्राई म्याटर भनिन्छ भनेदेखि त्योभन्दा बढी भयो भने पनि फ्रेन्च फ्राइज राम्रो हुँदैन र अब अर्को कुरा गरौँ जेनेटिक कुरा मात्रै इफेक्ट पनि गर्दैन जेनेटिक आफ्नो ठाउँमा छ र अरू कुरा चाहिँ नि कल्चरल प्र्याक्टिसेसहरूले अथवा ले पनि ड्राई म्याटर फरक गर्छ त्यो मात्रै हुँदै पनि पोटेटोको डिफ्रेन्ट रिजन्स हुन्छ जस्तो बर्ड एन्ड भनिन्छ एपिकल स्टेम एन्ड भनिन्छ जो चाहिँ मदर प्लान्टसँग जोडिएको ठाउँ यी ठाउँहरूमा चाहिँ ड्राई म्याटर बढी हुन्छन् भने बिचको पार्टमा चाहिँ ड्राई म्याटर कम हुँदाखेरि स्पेसली फ्रेन्च फ्राइजमा जब लामो पोटेटो आलु छानिन्छ त्यसमा चाहिँ बिचको भाग चाहिँ नि पिथ चाहिँ नि अलि सगी हुँदाखेरि फ्रेन्च फ्राइजको क्वालिटी बिग्रिन्छ त्यही भएर पनि ड्राई म्याटर चाहिँ नि एकदम इम्पोर्टेन्ट ब्रिडिङ ट्रेड हो जसमा चाहिँ नि युनिफर्म खालको खोज्ने र मिनिमम 20-23-24 सम्म भएको ड्राई म्याटर भएको पोटेटो चाहिँ नि त्यस्तो खालको सेलेक्सन गर्नुपर्छ र अब अर्को कुरा मैले भन्न जाँदैछु जस्तो ग्रिनिङ र डोर्मेन्सी एन्ड फिजियोलोजिकल एजिङ यी सबै जेनेटिक फ्याक्टर्सहरूले डिटर्मिन गर्ने ट्रेड्सहरू धेरै हुँदै पनि जेनेटिक फ्याक्टर पनि एकदम सिग्निफिकेन्ट एमाउन्टमा चाहिँ नि यसलाई म्याटर गर्छ जस्तो ग्रिनिङ किन हुन्छ भन्दाखेरि जब हामीले चाहिँ नि पोटेटो हार्भेस्ट गरेर अथवा इभन फिल्डमा पनि लाइटमा एक्सपोज हुन्छ भने बाहिरको आउटर सर्फेसको अमाइलोप्लास्ट चाहिँ नि इट स्टार्ट्स टु चेन्ज टु क्लोरोप्लास्ट अनि त्यसरी चाहिँ यो ग्रिनिङ हुन्छ भने यो ग्रिनिङ हुनु आफैमा एउटा के छ भने यसको सँगसँगै जब यो ग्रिनिङ हुँदै जान्छ लाइटले चाहिँ नि अघि नै मैले भनेका जस्तो ग्लाइको अल्कोलोइड जुन चाहिँ नि हाम्रो स्वास्थ्यको लागि धेरै मात्रामा भयो भने राम्रो हुँदैन त्यो पनि सँगसँगै बढ्ने भएको भएर पनि यो ग्रिनिङ हुनु चाहिँ एउटा यो ग्रिनिङ हुने पोटेटोको क्यारेक्टरलाई पनि एकदम राम्रो एकदम इम्पोर्टेन्ट ब्रिडिङ ट्रेड भनिन्छ र अब मैले अघि नै पनि भने यो लाइटले टेम्परेचरले ट्युबर म्याच्युरिटीले कुन बेला हार्भेस्ट गरिरहेछ यी सबै कुराहरूले र जेनेटिक फ्याक्टरले चाहिँ ग्रिनिङ इन पोटेटो चाहिँ इफेक्ट गर्छ अथवा डिटरमाइन गर्छ यसमा भेराइटी डिफ्रेन्ट खालका हुन्छन् जुन चाहिँ नि अब एक किसिमको के पाइएको छ भन्दाखेरि जुन पोटेटो जसमा चाहिँ नि एट म्याच्योर स्टेजमा चाहिँ नि सुबेरिन डिपोजिट हुन्छ यसको आउटर लेयरमा तिनीहरू चाहिँ अलि रेजिस्टेन्ट हुन्छन् ग्रिनिङ हुनलाई इभन when they are stored in light conditions भनेर देखिएको छ र इभन त्यसको केमिकल ट्रिटमेन्ट गरेर पनि यो लेयर बढाउने अथवा चाहिँ नि ग्रिनिङ चाहिँ रिड्युस गर्न सकिन्छ भन्ने पनि रिसर्च भएको छ त्यही भएर ग्रिनिङ हुने यो चाहिँ पोलिजेनिक ट्रेड भए पनि ब्रिडिङ गरेर यो चाहिँ यो ट्रेड पनि स्पेसली हाम्रो जहाँ चाहिँ हामी टेबल फ्रुटको रूपमा टेबल क्रपको रूपमा युज गर्छौँ त्यसको लागि चाहिँ यो ट्रेड पनि एकदम इम्पोर्टेन्ट छ र साथसाथै डोर्मेन्सी पनि मैले एकछिन छोटो कुरा गर्न चाहेँ यो डोर्मेन्सी भनेको चाहिँ अब हामी सबैलाई थाहा नै छ क्रप हार्भेस्ट गरिसकेपछि यसको चाहिँ नि मेटाबोलिक एक्टिभिटिजहरू चाहिँ नि एकदमै
कम हुने अथवा नहुने अवस्था लाई चाहिँ अब डोर्मेन्सी भनिन्छ। यो डोर्मेन्सी को फाइदा के छ भन्दाखेरि जहाँ हामीले चाहिँ नि हाम्रो नेपाल जस्तो ठाउँमा जहाँ एक ठाउँमा उत्पादन गर्यो र त्यही आलु चाहिँ नि अरू ठाउँमा लगेर तुरुन्तै अर्को ठाउँमा लग्नु पर्दाखेरि पनि लो डोर्मेन्सी भएका पोट्याटो राम्रो हुन्छन् भनेदेखि त्यही ठाउँमा चाहिँ नि लङ टर्म स्टोरेजको लागि राख्नुपर्छ भने लामो डोर्मेन्सी भएको पोट्याटोहरू चाहिँ नि इम्पोर्टेन्ट हुन सक्छ। र यो डोर्मेन्सीको कन्डिसन केसमा चाहिँ नि हर्मोनहरूको धेरै महत्त्व रोल हुन्छ यसमा। जस्तो एब्सिसिक एसिड इथाइलिन जस्ता हर्मोनहरूले चाहिँ यसलाई इनिसिएट गर्छन् भने यसको डोर्मेन्सी मेन्टेन गर्नुमा चाहिँ नि एब्सिसिक एसिड र ब्रेकडाउन गर्नमा चाहिँ जिबरेलिक एसिडको कुरा हुन्छ। अब त्यो सँगसँगै आउँछ फिजियोलोजिकल एजिङ। जब डोर्मेन्सी ब्रेक हुन्छ पोट्याटोमा यसको इन्टरनल क्लक मतलब म्याचुरिटीदेखि नै स्टार्ट भइसकेको हुन्छ, तर डोर्मेन्सी पिरियडमा चाहिँ नि त्यो मेटाबोलिक एक्टिभिटी एकदम कम हुन्छ र जब डोर्मेन्सी ब्रेक हुन्छ यसको फिजियोलोजिकल एजिङ स्टार्ट हुन्छ। इट्स अ काइन्ड अफ इन्टरनल क्लक। अनि के हुन्छ भन्दाखेरि जब पोट्याटो हामीले चाहिँ स्टोर गर्छौँ र डोर्मेन्सी पिरियडमा जान्छ त्यसमा चाहिँ नि भाइटल मलिक्युल्सहरू चाहिँ नि स्लोली डिग्रेड हुँदै जान्छ। डिग्रेडेसन हुँदै जाँदाखेरि चाहिँ रिएक्टिभ अक्सिजन स्पिसिसहरू जब एक्युमुलेट हुन थाल्छ अनि साथ सँगसँगै यो रिडक्सलाई चाहिँ नि बफर गर्ने इन्जाइम्सहरू टोकोफोरेल जस्ता कम्पाउन्डहरू भाइटामिन सीहरू डिक्रिज हुँदै जाँदाखेरि चाहिँ नि यसको फिजियोलोजिकल एजिङ भएर डिफ्रेन्ट इफेक्ट हुन्छ र त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट इफेक्ट भनेको स्प्राउटिङको एबिलिटी चाहिँ नि डिक्रिज हुँदै जान्छ। त्यो हुँदाखेरि चाहिँ नि यसले चाहिँ धेरै इफेक्ट चाहिँ नि सिड ट्युबरलाई गर्छ। सो त्यही भएर पनि हामीले चाहिँ नि फिजियोलोजिकल एजिङ पनि यसको डिफ्रेन्ट जेनेटिक फ्याक्टर्सहरू हुन्छ। डिफ्रेन्ट खालको क्रप डिफ्रेन्ट खालको भेराइटिजहरूमा चाहिँ नि कुनै चाहिँ नि स्लोली फिजियोलोजिकल एजिङ हुने, कुनै चाहिँ नि अलिक चाँडै नै फिजियोलोजिकल एजिङमा जाने। त्यसो भएर आफ्नो अवस्था हेरिकन आफ्नो ठाउँ हेरिकन कुन खालको एजिङ हुने अथवा हामीले कस्तो खालको खोज्नुपर्छ त्यही अनुसारले पनि हामीले फिजियोलोजिकल एजिङ पनि एउटा इम्पोर्टेन्ट ब्रिडिङ ट्रेट हो। अब मैले दुईटा विस्तृतमा कुरा गर्न चाहेको आज चाहिँ इन्सेक्ट रेजिस्टेन्स र कोल्ड इन्ड्युस्ड स्विटनिङको कुरा गर्न गइरहेको छु। इन्सेक्ट रेजिस्टेन्स मैले आफूले पोटेटोमा काम गर्दाखेरि चाहिँ कोलोराडो पोटेटो बिटल एकदमै डिभास्टेटिङ हर्बिभोर हो। यसले चाहिँ नि पोटेटोमा र यसको ग्लाइकोअल्कोलाइड पोटेटोमा भएको अघि नै मैले कुरा गरेँ सेकेन्डरी मेटाबोलाइट्स तिनीहरूले चाहिँ कस्तो इन्टरेक्सन गर्छ र प्लान्ट रेजिस्टेन्स गराउनलाई क्यान वी युज दिस मेटाबोलाइट्स भनेर चाहिँ एउटा स्टडी गराएको छु मैले त्यसमा। र यो गर्दाखेरि चाहिँ नि मैले के गरेँ भन्दा यहाँ पोटेटोमा धेरै किसिमको वाइल्ड रिलेटिभ्सहरू हुन्छन् र त्यसमा चाहिँ डिफ्रेन्ट प्रकारका ग्लाइकोअल्कोलाइड हुन्छन्। मैले अघि नै भने कल्टिभेटेड पोटेटो जुन चाहिँ सोलानियम ट्युबरोसम छ टेट्राप्लोइड पोटेटो त्यसमा चाहिँ धेरै जसो सोलानियम र च्याकुनिनको अमाउन्ट हुन्छ र त्यसमा पनि हामीले ब्रिडिङमा सेलेक्सन गरेर त्यसको तिनीहरूको लेभल चाहिँ नि स्पेसली ट्युबर्समा चाहिँ नि घटाइसकेका हुन्छौँ र त्यो इम्पोर्टेन्ट छ। तर इन्सेक्ट रेजिस्टेन्स बनाउनलाई प्लान्टमा चाहिँ नि स्पेसली मैले अहिले कुरा गरेर आउँदाखेरि चाहिँ नि माथि अबभ द ग्राउन्ड डिस्ट्रोय गर्ने कोलोराडो पोटेटो बिटलको कुरा गर्नुपर्दा तिनीहरू यसको लागि चाहिँ नि मैले धेरै रेजिस्टेन्स सोर्सहरू छन्। जस्तो वाइल्ड पोटेटोको कुरा गर्नुपर्दा जस्तो सोलानियम ओप्लासेन्सी, सोलानियम चाकुएन्सी एन्ड ओकाडे यी डिफ्रेन्ट जर्मप्लाज्महरू छन् र यी वाइल्ड रिलेटिभ्समा चाहिँ नि धेरै प्रकारको सोलानिन च्याकुनिन नभइकन डिहाइड्रोक्रोमोसोनिन हुन्छ, लेप्टिनिन एन्ड लेप्टिनिन, इभन टोमेटोमा पाइने जस्तो टोमेटिन जो चाहिँ नि ओकेडेमा पाइन्छ। यी यस्ता खालका जर्मप्लाज्महरूलाई युज गरेर क्रस गरेर चाहिँ इन्सेक्ट रेजिस्टेन्स गर्न सकिन्छ। र मैले चाहिँ नि मेरो स्टडीमा सोलानियम
ओप्लासेन्सी जसमा चाहिँ नि डिहाइड्रोकमर्सोनिन भन्ने ग्लाइको अल्कोलोइड चाहिँ धेरै मात्रामा हुन्छ र यो ग्लाइको अल्कोलोइडले चाहिँ नि इन्सेक्टलाई एन्टिबायोटिक इफेक्ट भन्दा पनि यसले चाहिँ नि डिटर गर्छ खानालाई र मेरो स्टडीमा मैले चाहिँ नि सोलानम जुन कल्टिभेटेड पोटेटो र यो सोलानम ओप्लासेन्सीलाई चाहिँ क्रस गराएर बनेका जर्मप्लाज्ममा चाहिँ काम गरेँ र के भेटियो भन्दाखेरि डिहाइड्रोकमर्सोनिनले पक्कै पनि इन्सेक्ट रेजिस्टेन्स गर्छ तर अर्को यसको कुरा के छ भने यो डिहाइड्रोकमर्सोनिन भनेको यो ग्लाइको अल्कोलोइडले मानिसमा अथवा अरूमा कस्तो इफेक्ट गर्छ भनेर चाहिँ स्टडी भइसकेका छैन तर यो ग्लाइको अल्कोलोइड चाहिँ नि थोरै मात्रामा थोरै लेभलमा जो सोलानिन स्याक्रानिन भन्दा थोरै लेभलमा भएर पनि यसको इफेक्टिभ चाहिँ नि राम्रो देखिएको छ त्यस्तै गरेर धेरै पुरानो स्टडीहरूमा चाहिँ नि चाकोएन्से जसमा चाहिँ लेप्टिनिन जस्तो खालका यी सबै ग्लाइको अल्कोलोइडमा चाहिँ नि स्ट्रक्चर युनिफर्म हुन्छ तर थोरै मात्रामा मात्रै यता मोलिक्युल्सहरू थोरै मात्रामा यसको स्ट्रक्चरल चेन्ज गर्दा पनि ठुलो इफेक्ट पर्ने भएको भएर यी डिफ्रेन्ट जर्मप्लाज्महरू युज गरेर इन्सेक्ट रेजिस्टेन्सको लागि युज गर्न सकिन्छ जस्तो अब यी त भए मैले के अरे डिफ्रेन्ट वाइल्ड स्पिसिसहरूमा भएका सेकेन्डरी मेटाबोलाइट्सहरू युज गरेर यिनीहरू क्रस गरेर कसरी चाहिँ नि कुन चाहिँ इन्सेक्टहरूलाई इफेक्ट हुन सक्छ भनेर स्टडी गर्न आफ्नो ठाउँमा छ भनेदेखि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दा हामीले पोटेटो हामीले ट्युबर खान्छौँ ट्युबर चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट पार्ट हो भनेदेखि हामीले इन्सेक्ट प्रोटेक्सन गर्नु पर्दाखेरि चाहिँ यसको एबभ ग्राउन्डमा चाहिँ धेरै स्टडी हुँदैन एबभ ग्राउन्डमा यसको प्रोफाइल चाहिँ नि ट्युबर र एबभ ग्राउन्ड पार्टमा डिफ्रेन्ट हुनसक्छ जस्तो मैले स्टडी गरेको इभन पपुलेसनमा एउटा एक किसिमको नयाँ ग्लाइको अल्कोलोइड भेटिएको छ जुन चाहिँ नि हामीले खोजेको भन्दा विपरीत काम गरिरहेको छ जस्तो एउटा नयाँ हुनसक्छ यसको आइडेन्टिफाइड हुँदैछ तर हुनसक्छ यो पहिला नै आइडेन्टिफाइड भएको एउटा त्यो सिमिलर हुनसक्छ तर यसले चाहिँ नि इफेक्टिभ इन्सेक्टलाई चाहिँ अझ एट्र्याक्ट गरेको जस्तो पाइयो तर बट हामीले चाहिँ नि डिहाइड्रोक्रोमोसोनिन भएको क्रस गराउँदाखेरि चाहिँ रेजिस्टेन्स पाइन्छ तर मैले यहाँ सजिलै भनिरहेको छु क्रस गराउने त्यसपछि चाहेको जस्तो खालको लिएर आउने तर ब्रिडिङ पोटेटोको ब्रिडिङ चाहिँ एकदमै कम्प्लिकेटेड कुरा पनि छ यो चाहिँ नि टेट्राफ्लोइड चाहिँ स्पेसली हामीले अहिले कल्टिभेट गरिरहेको र एकदमै हेटेरोजिनियस छ आउट क्रसिङ हुन्छ र आफूले चाहेको ट्रेटहरू एक ठाउँमा ल्याउनलाई चाहिँ एकदमै यसको गाह्रो छ यो ब्रिडिङ पोटेटोको ब्रिडिङ लामो लेन्दी प्रोसेस र भेराइटी रिलिज गर्नलाई एउटा यस्तो क्याप्चर गर्नलाई चाहिँ नि धेरै नै गाह्रो क्रप हो यो र त्यसको लागि पनि के गर्न सकिन्छ हामी अहिले मैले छोटो कुरा गर्छु र हामी डिस्कस पनि गर्न सक्छौँ त्यसको बारेमा र मैले अर्को छिटो एउटा अर्को इम्पोर्टेन्ट ट्रेड कोल्ड इन्ड्युस स्विटनिङको बारेमा पनि अब भनिहाल्छु अब कोल्ड इन्ड्युस स्विटनिङ किन इम्पोर्टेन्ट छ पोटेटोमा भन्दाखेरि स्पेसली हामीले नेपालको कन्टेक्स्टमा अथवा जहाँ चाहिँ नि टेबल क्रपकोमा युज हुन्छ अहिलेसम्म कोल्ड स्टोरेजको त्यति युज गरिएको छैन त्यहाँ चाहिँ बरु अहिलेलाई त्यति समस्या हुँदैन होला तर जहाँ चाहिँ नि यो वेस्टर्न एरियामा चाहिँ नि जहाँ प्रोडक्सन चाहिँ एउटा सिजनमा भएर होल इयरमा चाहिँ नि त्यसको डिस्ट्रिब्युसन र त्यसलाई स्टोर गर्नुपर्ने हुन्छ यो स्टोरेज गर्ने भनेकै यसको डिजिज र बाट कन्ट्रोल हुने यसको त्यो आफ्नो छँदैछ र अर्को चाहिँ नि स्प्राउटिङलाई अथवा मेटाबोलिक एक्टिभिटीलाई चाहिँ नि कम गराएर यसको मार्केटेबिलिटी पिरियड चाहिँ एक्सटेन्ड गराउने नै हो यसको महत्त्वपूर्ण यसको कोल्ड स्टोर गर्ने भनेको र
के हुन्छ कोल्ड स्टोरमा भन्दाखेरि विभिन्न खालको इभन कोल्डले पनि स्ट्रेस गराउँछ त्यहाँ र मेटाबोलिक एक्टिभिटीहरू हुँदै जाँदाखेरि चाहिँ नि पोटेटोमा भएको स्टार्च अथवा चाहिँ डिग्रेड हुँदै गएर यसमा चाहिँ रिड्युसिङ सुगर्सहरू बन्छ जस्तो ग्लुकोज फ्रुक्टोजमा परिणत हुन्छ र यी जब रिड्युसिङ सुगर्सहरू फर्मेसन हुन्छ जब उसबाट कोल्ड स्टोरबाट निकालेर हाई टेम्परेचरमा त्यसलाई फ्रेन्च फ्राइज र चिप्स बनाउन लगिन्छ त्यो बेलामा चाहिँ एक किसिमको यी रिड्युसिङ सुगरहरू चाहिँ नि यो फ्री एमिनो एसिड्सहरूसँग रियाक्ट भएर चाहिँ नि एक किसिमको डार्क कलरहरू प्रड्युस गर्छ जसले गर्दा फ्रेन्च फ्राइज र चिप्सहरूको कलर चाहिँ नि अनएक्सेप्टेबल हुन्छ र त्यति मात्र नभइकन अर्को बाई प्रडक्ट पनि बन्छ जसलाई एक्रिलामाइड भन्छ त्यो चाहिँ नि एक किसिमको कार्सिनोजेनिक हो त्यसले गर्दा पनि कोल्ड स्टोर भएको पोटेटोमा चाहिँ नि सकेसम्म रिड्युसिङ सुगरको मात्रा कम हुने खालको जातहरू सेलेक्सन गर्नु महत्त्वपूर्ण हुन्छ र यो ट्रेडको लागि अथवा अन्य अरू ट्रेडका लागि पनि बायोटेक्नोलोजिकल इफोर्टहरू नभएका होइनन् जस्तो कोल्ड इन्ड्युस स्विटनिङको लागि चाहिँ नि डिफ्रेन्ट किसिमको इन्जाइम्सहरू डिफ्रेन्ट किसिमको जिन्सहरू गरेर त्यसलाई चाहिँ एक्सप्रेस गर्ने अथवा जस्तो भनौँ यही कोल्ड इन्ड्युस स्विटनिङको कुरा गर्नुपर्दा यहाँ चाहिँ नि अलिकति थियोरिटिकल हुन जाला तर जब स्टार्चहरू चाहिँ ग्लुकोज र फ्रुक्टोजमा परिणत हुन्छ तिनीहरू ग्लुकोज र फ्रुक्टोज भनेको सुक्रोज सिन्थेसिसका सबस्ट्रेटहरू हुन् र यिनीहरू चाहिँ सुक्रोज सिन्थेजले गर्दा सुक्रोज जब सिन्थेस हुन्छ त्यो गुलियो हुने त्यो कुरा त्यहाँबाट आयो भनेदेखि अर्को इन्जाइम इन्भर्टेजले चाहिँ फेरि यसलाई ब्याक टु ग्लुकोज र फ्रुक्टोजमा परिणत गरिदिन्छ त्यसले गर्दाखेरि चाहिँ नि यो ग्लुकोज र फ्रुक्टोजको लेभल चाहिँ जब बढिरहन्छ र हाई टेम्परेचरमा फ्रेन्च फ्राइजहरू बनाउँदा इभन हामीले घरमा पनि जब तार्ने गर्छौँ यो राम्रो हुँदैन भनेर भनिरहेका हुन्छ यिनै कलर आफ्नो ठाउँमा छ र अर्को एक्रिलामाइड फर्मेसन हुनेले गर्दा पनि हुन्छ त्यही भएर कोल्ड इन्ड्युस्ड स्विटनिङ रेजिस्टेन्ट भेराइटिजहरू सेलेक्सन गर्नु चाहिँ नि महत्त्वपूर्ण हुन्छ र धेरै यस्ता जर्म प्लाजमहरू छन् जसले चाहिँ नि जस्तो मैले अघि नै कुरा गरेको इन्सेक्ट रेजिस्टेन्सको लागि कुरा गरेको ओप्लासेन्सी थियो लाइन त्यो मेरै स्टडीमा पनि यो पनि एक किसिमको कोल्ड इन्ड्युस्ड स्विटनिङ रेजिस्टेन्ट क्यारेक्टर भएको चाहिँ नि जर्म प्लाजम हो र यो जर्म प्लाजमलाई दुईटै कुरामा युज गर्न सकिन्छ इन्सेक्ट रेजिस्टेन्स र स्विटनिङ रेजिस्टेन्सको लागि पनि त्यसै गरेर अब छन् यसका कल्चरल प्र्याक्टिसेसहरू म्याच्योर हुँदाखेरि गर्ने म्याच्योर पोटेटोमा पनि स्किन सेट भएपछि हार्भेस्ट गर्ने इन्जुरीहरू गर्न नदिने ती कल्चरल प्र्याक्टिसेस आफ्नो ठाउँमा छँदैछन् तर पनि जेनेटिक फ्याक्टर्सहरूबाट भएका जेनेटिक फ्याक्टर जसले चाहिँ रेजिस्टेन्ट भएका जर्म प्लाजमहरू चाहिँ कलेक्सन गर्ने सेलेक्सन गर्ने र तिनीहरूले युज गरेर चाहिँ यो यस्ता स्विटनिङ रेजिस्टेन्ट नहुने खालका जातहरू निकाल्न सकिन्छ मैले अहिले सरस्वती धेरै नै ट्रेडहरू भने त्यसको कुरा गरेँ तर मैले अर्को कुरा पनि के गरेँ भने पोटेटो जुन चाहिँ नि यो कल्टिभेटेड पोटेटोको ब्रिडिङ गर्न चाहिँ एकदमै गाह्रो नै छ लामो समय लाग्छ यसको लागि किनभने यो टेट्राप्लोइडमा पनि टेट्राजोमिक भनेको चारवटै जिनोमहरू चाहिँ नि इन्डिपेन्डेन्ट रूपमा चाहिँ नि क्रसिङ हुन्छन् र त्यसले गर्दाखेरि चाहिँ नि यसको एउटा पर्टिकुलर ट्रेटलाई लिएर डेभलप गर्नलाई नै कति टाइम लाग्छ भने हामीले चाहिँ यति धेरै ट्रेटहरू छन् यति धेरै इम्पोर्टेन्ट ट्रेटहरू छन् सबैलाई कम्बाइन गर्न स्ट्याकिङ गर्न चाहिँ नि एकदमै ठुलो नै रिसर्च र धेरै समय लगाएर र एकदमै यो चाहिँ नि गर्नुपर्ने हुन्छ र यति हुँदै पनि जब मैले काम गरेको ठाउँ चाहिँ नि स्थापना कालदेखि नै पोटेटोमा मात्रै काम गरेर आउँदाखेरि पनि एउटा भेराइटी सायद 19 मैले एक्ज्याक्टली नसम्झे पनि 90s 80s तिर एउटा भेराइटी निकालेको थियो भने त्यसपछि चाहिँ नि अर्को 20 22 25 वर्षपछि मात्रै उनीहरूले चाहिँ अर्को रिलिज गर्न सक्छन्
भन्दाखेरि यति धेरै टाइम लाग्छ र त्यही ठाउँमा म बस्दा चाहिँ नि अब ब्रिडिङलाई चाहिँ मोडर्नाइजेसन गर्नुपर्छ भन्ने किसिमको विम त्यहाँ पनि आएको थियो र त्यसमा त्यो विममा चाहिँ सबैभन्दा ठुलो कुरा फोकस चाहिँ नि डिप्लोइड ब्रिडिङलाई दिएको थियो। अहिले पोटेटोमा पनि अब डिप्लोइड ब्रिडिङमा के हुन्छ भने भएका अहिले हाम्रो टेट्राप्लोइड पोटेटोलाई पनि जिनोम रिडक्सन गर्न सकिन्छ अथवा भएका डिप्लोइड जर्मप्लाज्महरूलाई युज गरेर तिनीहरूको स्टडी गरेर र तिनीहरूलाई चाहिँ नि ल्याएर बरु क्यारेक्टर फिक्स गरिसकेपछि ट्रेड फिक्स गरिसकेपछि त्यसलाई फेरि टेट्राप्लोइडमा लानु परे पनि टेट्राप्लोइडमा लाँदा के हुन्छ भन्दा त्यसको जस्तो हाम्रो प्रोडक्सन प्लान्टको हाइट प्लान्टको भिगरदेखि लिएर ट्युबर साइज यी सबै इफेक्ट हुन्छ भनिन्छ। तैपनि त्यहाँ धेरै किसिमका डिप्लोइड पोटेटोहरू कल्टिभेसन भएका छन् र डिप्लोइडको पनि भिगर हाइब्रिड जब अब हामीले चाहिँ नि हाइब्रिड भिगर बढाउन सकिन्छ। हाइब्रिड मा जानु भनेको फेरि यसलाई चाहिँ नि हामीले के गर्नुपर्छ भन्दाखेरि सकेसम्म प्यारेन्ट्सहरूलाई चाहिँ नि होमोजाइगोसिसतिर लानुपर्छ। त्यो पनि डिप्लोइड ब्रिडिङमा अर्को समस्या छ। तिनीहरू चाहिँ फेरि सेल्फ इन्कम्प्याटेबल हुन्छन्। त्यसको लागि पनि सेल्फ इन्कम्प्याटेबिलिटी इनिबिट गर्ने खालका जर्मप्लाज्महरू खोज्नु पर्यो। भनेपछि पोटेटो ब्रिडिङ चाहिँ नि एक किसिमले अहिले डिप्लोइड ब्रिडिङमा गइरहेको अवस्थामा पक्कै पनि सजिलो होला, तर पनि यसको सेल्फ इन्कम्प्याटेबिलिटी र यो खालको इनहिबिट हुने खालको लोकस भएको जर्मप्लाज्महरू खोज्नु चाहिँ सबैभन्दा सुरुको काम हुन आउँछ यो डिप्लोइड ब्रिडिङको लागि। यसले गर्दाखेरि अब जब यदि गर्न सक्यौँ भनेदेखि ट्रु पोटेटो सिडमा जान सक्छौँ। मैले नार्कको 1-2वटा रिपोर्ट पनि हेरेको थिएँ। विभिन्न भेराइटी रिलिज गर्दा ट्रु पोटेटो टिपिएस भेराइटी पनि रिलिज भएको पाएको छ। तर पोटेटोमा चाहिँ नि यो ट्रु पोटेटो सिड हामीले चाहिँ नि होमोजाइगस प्यारेन्ट नगरिकन डेभलप गरेका टिपिएसहरू चाहिँ एकदम ऱ्यान्डमली होमोजाइगस हुन्छन् र युनिफर्मिटी नहुने भएको भएर एकदमै त्यसको कस्तो खालको निस्किन्छ भन्नलाई नै एकदमै गाह्रो हुने भएको भएर हाइब्रिडमा जानलाई चाहिँ नि होमोजाइगस प्यारेन्टतिर जानुपर्ने हुन्छ भने त्यो चाहिँ मैले आफू ब्रिडिङमा नभए पनि पोटेटो ब्रिडिङमा बसेर एउटा दुईवटा ट्रेडमा काम गर्दाखेरि देखेर मलाई पनि एकदमै घट परेको विषय भएर मैले यो डिप्लोइड ब्रिडिङको पनि छोटो कुरा गरेँ यहाँहरूलाई। र अब अर्को कुरा चाहिँ नि अब मैले यति धेरै कुरा गरेँ, यति धेरै वाइल्ड रिलेटिभ्सहरू छन् जसमा चाहिँ इम्पोर्टेन्ट ट्रेडहरू छन् भने तर त्यसको जर्मप्लाज्म मेन्टेनेन्स पनि एकदमै ठुलो पाटो हुन आउँछ ब्रिडिङको लागि। अब हुनसक्छ कुनै चाहिँ अब ट्युबरको फर्ममा अथवा कुनै टिस्यु कल्चरको फर्ममा अथवा क्रस गरेर निकालिएका टिपिएसको फर्ममा जस्तो फर्ममा भए पनि सबैभन्दा ब्रिडिङको काम सुरु गर्ने हो भनेपछि सबैभन्दा पहिला जर्मप्लाज्महरू आफू कलेक्सन गर्ने र त्यो जर्मप्लाज्ममा चाहिँ नि कुनमा के को ट्रेडहरू छ र त्यो ट्रेडहरू चाहिँ नि रिसर्च गर्दै तिनीहरू ट्रेडलाई चाहिँ नि डकुमेन्ट गर्ने नै सबैभन्दा इनिसियल काम चाहिँ नि मैले त्यो होला जस्तो मानेको छु। जहाँ चाहिँ नि भर्खर जहाँ चाहिँ नि डिप्लोइड ब्रिडिङ अथवा अरू ब्रिडिङको लागि पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ मैले सुरुको स्टेजमा चाहिँ जर्मप्लाज्म कलेक्सन र मेन्टेनेन्स अनि तिनीहरूको ट्रेडहरूको चाहिँ रेकर्ड किपिङबाट जब सुरु गरिन्छ भनेदेखि नेपाल जस्तो जहाँ चाहिँ नि अब हामी अब के गर्न सक्छौँ भनेर कुरा गर्ने ठाउँमा चाहिँ नि मैले फर्स्ट प्लेस चाहिँ नि यो देख्छु र यसबाट गर्दै बिस्तारै कुन ट्रेड आफ्नो ठाउँको लागि कुन ट्रेड चाहिँ नि हेर्ने कुन चाहिँ नि बजारहरूको हेरी यति भन्दै मैले चाहिँ नि अब आफ्नो कुरा राखेँ। अब हामी डिस्कस गर्न सक्छौँ कुन चाहिँ ट्रेड इम्पोर्टेन्ट हुन सक्छ अथवा कता जान सकिन्छ भनेर। हुन्छ डाक्टर जमुना, धेरै धेरै धन्यवाद। एकदम स्पष्ट पारिदिनु भयो। हजुरले धेरै काम गर्नुभएको छ। अब यसपछि हामी
डाक्टर देवेन्द्र गौचन र डाक्टर शान्ता कार्कीको मन्तव्य पनि सुन्छौँ। त्योभन्दा पहिला तीनटा मेरो यसो इन्क्विजिटिभनेस टिपिराख्नुहोस् न। एउटा यो आलुको ब्राउनिङ हटाउन के गर्नुपर्छ? जस्तो काटेर राखेपछि एकछिन ब्राउनिङ हुन्छ। बजारमा पाएको त्यो फ्रेन्च फ्राइज त एकदम सेतो सेतो हुन्छ पहिला फ्राई नगरिदिया। होइन त्यो होइन पछि गर्नु होला, म अहिले भन्छु मात्रै। हजुर हजुर। अनि दोस्रोमा चाहिँ आलुको यो एमएस लाइन एमएस लाइनहरू कतिको छन्, मेल स्टार लाइनहरू। अनि थर्डमा चाहिँ लङ टर्म यो जम प्लाजम स्टोर गर्नको लागि सिरियल जस्तो सजिलो त हुन्न आलु त। यसो के छ ट्रिक्सहरू, ट्रिक्स एन्ड ट्रेडहरू के छ भने भनिदिनुहोस् न। त्यो तीनटा मैले भने त्यसपछि म डाक्टर देवेन्द्र गौचन, डाक्टर साहब कहाँ हुनुहुन्छ? मैले भन्नु ओके? हजुर, हजुरलाई दिएँ मैले माइक्रोफोन। हजुर ओके, थ्याङ्क यू फर होइन गिभिङ मी दिस अपर्च्युनिटी टु प्रोभाइड सम फिडब्याक्स। मेरो चाहिँ म बेसिकली हाम्रो प्रेजेन्टेसन हाम्रो डाक्टर जमुना पौडेलजीको राम्रै लाग्यो प्रेजेन्टेसन होइन, पोटेटो ब्रिडिङ रिभिजिटिङ पोटेटो ब्रिडिङ ट्रेड्स। अब म चाहिँ रियली ब्रिडर चाहिँ त होइन होइन, तर मेरो सुरुमा केही वर्ष अब काम पनि गरेको थिएँ ब्रिडिङ, र पछि चाहिँ मेरो होल लाइफ चाहिँ बढी चाहिँ एग्रिकल्चर इकोनोमिक सोसियो इकोनोमिक रिसर्च नेपालमा अब नार्कै आफ्नो यो सोसियो इकोनोमिक डिभिजन इस्टाब्लिस गरेर त्यहाँ चाहिँ हामीले यो पोटेटोको मात्र होइन ओभरअल फार्मिङ सिस्टम एग्रिकल्चरको एडाप्सन इम्प्याक्ट मार्केट सब ओभरअल स्टडी गरेको अनुभवको बेसमा र अहिले नेसनल र इन्टरनेसनल पर्सपेक्टिभमा र नेपालको परिप्रेक्ष्यमा मेरो आफ्नो सानो आफ्नो जिज्ञासा र साथै सुझाव राख्न चाहन्छु होइन। र बेसिकली नेपालको कन्टेक्स्टमा हामीले जानु पर्ला। मेरो भ्यू चाहिँ होइन फोकस चाहिँ नेपालकै पोटेटो अब को कन्टेक्स्ट हेर्ने हो भने नेपालको परिप्रेक्ष्यमा पोटेटो इज भेरी इम्पोर्टेन्ट क्रप इन टर्म्स अफ होइन फुड सेक्युरिटी एन्ड पोभर्टी रिडक्सन, र अर्को खास गरी स्मल होल्डर फार्मर्सको लागि, किनभने पोटेटो इज ग्रोन होइन राउन्ड द इयर फ्रम डिफ्रेन्ट इकोलोजी होइन, डिफ्रेन्ट सिजन र इकोलोजीमा हुन्छ। एउटै अब हाम्रो इकोलोजीमा नभए पनि डिफ्रेन्ट इकोलोजी नेपालको हाई डाइभर्सिटी अफ एग्रो इकोलोजिकल सिस्टम भएको हुनाले हामीले राउन्ड द इयर पोटेटो क्यान ग्रो होइन। अब जस्तो हाई माउन्टेनमा अब जस्तो एन्ड अफ बिगिनिङ अफ मार्च प्लान्टिङ गरेर अनि जुन जुलाईमा हाम्रो प्रोडक्सन होइन, त्यसपछि फेरि हाम्रो तराईमा चाहिँ त अब आफ्टर राइस हार्भेस्टिङ विन्टर्समा प्लान्टिङ हुन्छ, र केही एरियामा हाम्रो अफ सिजनमा पनि हुन्छ। मैले चाहिँ सर्वेको बेसिसमा मैले अनुभव गरेको, र त्यो पर्सपेक्टिभमा अब के हो भने हामीले पोटेटो ब्रिडिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ नेपालको लागि, तर अहिलेसम्म हाम्रो परिप्रेक्ष्यमा पोटेटो ब्रिडिङ चाहिँ जुन रूपमा जानुपर्ने भएको छैन होइन। कम्पेयर टु राइस विथ मेज पोटेटोको रिसर्च चाहिँ एकदम स्टिल होइन एकदम भेरी पुवर मार्जिनलाइज छ। अब अहिलेको कन्टेक्स्टमा हामीसँग 16वटा भेराइटी रिलिज र रेजिस्टर भएको छ। अब आउट अफ द्याट 3 चाहिँ त रेजिस्टर हो। अब अलमोस्ट अल चाहिँ के भने इन्ट्रोड्युस भेराइटी हुन्। हामीले नेपालमा इन्ट्रोड्युस गरेर हाम्रो रिकमेन्डेसन रिलिज फर फ्यु इयर्स टेस्टिङ र एडप्टेसनको हिसाबले गरेको छ। एक्सेप्ट 1 or 2 चाहिँ अलिकति सिलेक्सन इम्प्रुभ गरेको देखिन्छ होइन। त्यस कारण अब खास रियल प्लान्ट ब्रिडिङ चाहिँ पोटेटोमा एकदम कम छ हाम्रो पर्सपेक्टिभमा। अब त्यो भएको हुनाले अब यो पोटेटोको स्कोप पोटेन्सियल हाई छ, किनभने नेपालको अहिले मैले यो प्रोडक्टिभिटी एसेसमेन्ट नेपालको ओभरअल हेर्दाखेरि पोटेटो चाहिँ को एनुअल ग्रोथ रेट प्रोडक्टिभिटी अथवा प्रोडक्सनको ग्रोथ रेट हेर्दाखेरि सबभन्दा बढी नेपालमा पोटेटोको रहेछ क्या प्रोडक्टिभिटी ग्रोथ। जस्तो मैले पहिला हामी यो सिड भिजन ड्राफ्टिङ गर्दा पनि त्यो प्रोजेक्सन गराएको थियौँ, र अहिले हेर्दाखेरि सबभन्दा कुनै पनि क्रप भन्दा पोटेटोको अहिलेसम्मको एरियामा खासै त्यति एरिया बढेको छ, खासै अनि प्रोडक्सन म्यासिभ बढेको छ। जस्तो 2005 मा हामीले हाम्रो प्रोडक्सन चाहिँ झन्डै 14 लाख मेट्रिक टन थियो भने अहिले चाहिँ 28-29 लाख मेट्रिक टन छ पोटेटोको। त्यो भनेको लेस देन 15 इयर्समा हाम्रो डबल भएको छ। त्यो चाहिँ कुनै पनि क्रपमा भएको छैन। त्यस कारण पोटेटोको एकदम पोटेन्सियल देखिन्छ। तर के हो भने त्यो पोटेटोको प्रोडक्सन भनेको बेसिकली अब हाम्रो एरिया एक्सपान्सन र अब डिफ्रेन्ट सिजनमा
गर्ने र डिमान्ड फर हैन डिफ्रेन्ट अब फुड आइटम्स र अब खास गरी भेजिटेबलको लागि हो र यसमा हाम्रो अब रिसर्च चाहिँ एकदम कम भएको हुनाले अब मैले हाम्रो आयो बेसिकली हाम्रो डाइभर्सिटी एग्रो इकोलोजिकल डाइभर्सिटी भएको हुनाले पोटेटोको डाइभर्सिटी छ हुन त नेपाल पोटेटोको सेन्टर अफ ओरिजिन होइन अब हैन त्यही पनि अब जस्तो अब अनलाइक अब इन्डियन रिजन अथवा पेरुमा जति डाइभर्सिटी छ त्यो छैन तर हामी चाहिँ हिमाली पहाडी लेकाली भेगमा धेरै डाइभर्सिटी छ अब इभन तराईमा जस्तो थारू आलु लिएर विभिन्न इन्डिजिनस पोटेटोहरू मेडिसिनल युज भ्यालु हुने कुरा हामी बुझ्छौँ सर्वेबाट थाहा हुन्छ त्यो जर्मप्लाज्म कलेक्सन गरेर क्यारेक्टराइज गरेर युज गरेको देखिँदैन र हाम्रो ब्रिडिङको पर्सपेक्टिभ के हुनु पर्यो भने अब नेपाल फेरि बेसिकली स्मल होल्डर फार्मिङ कन्टेक्समा भएको हुनाले स्मल होल्डर फार्मर्स भएको हुनाले मा जानुपर्छ पोर्टफोलियो अफ ट्रेडमा ब्रिडिङ गर्नुपर्ने हुन्छ अनलाइक अब डेभलपमा स्पेसिफिक पोस्ट हार्भेस्ट अथवा अब स्टोरेजको ट्रेडमा अथवा क्युलिनरी होइन सेन्सरी ट्रेडमा होला तर हाम्रो कन्टेक्समा किन स्मल होल्डर फार्मर्स भएको हुनाले दे क्यान नट अफोर्ड टु हेभ सो मेनी भेराइटिज होइन विथ डिफ्रेन्ट ट्रेड्स होइन एउटै ट्रेडमा प्याक भएको मल्टिपल ट्रेड्स पोर्टफोलियो अफ ट्रेड्स भएका जस्तो डिजिज रेजिस्टेन्स कोल्ड टोलरेन्टदेखि लिएर हिट टोलरेन्ट होइन अब मार्केटमा भएको जस्तो इन्क्लुडिङ टेबल पर्पजको लागि स्टोरेजको लागि त्यो भएको ट्रेड्सको चाहिँ ब्रिडिङ गर्नुपर्ने देखिन्छ नेपालमा त्यस कारण त्यो पर्सपेक्टिभमा नेपालमा हाई पोटेन्सियल छ सो फार वी हेभन होइन हेभ डन बेसिक ब्रिडिङ रिसर्च होइन अहिलेको रिसर्च भनेको सिम्पली ल्याउने एडाप्टेसन गर्ने इभ्यालुएसन गर्ने सिलेक्सन गर्ने अनि रिलिज रेजिस्टर गर्ने हो त्यस कारण त्यो पोटेन्सियल देखिन्छ अर्को चाहिँ अब हाम्रो कन्टेक्समा अब यहाँले हाम्रो जर्मप्लाज्मको एउटा युज भएको छैन हाम्रो जस्तो म्यासिभ जर्मप्लाज्मको सिलेक्सन कलेक्सन सिलेक्सन क्यारेक्टराइजेसन गर्नुपर्ने हुन्छ त्यसमा पनि कुन चाहिँ फङ्सनल ट्रेड चाहिँ युजफुल छ होइन फार्मर्स प्रोडक्सन साइडलाई कन्ज्युमरको लागि र मार्केट र स्टोरेजको लागि त्यो हेर्नुपर्ने देखिन्छ र त्यसमा नेपालको पर्सपेक्टिभमा अहिले मेजर यसो हेर्दाखेरि हामीले सर्वेबाट आएको हाम्रो बुझ्दाखेरि मेजर त अब लेड ब्लाइट चाहिँ मेजर प्रब्लम छ स्टिल होइन अब टोलरेन्ट टु लेड ब्लाइट डिजिज खास गरेर विन्टरमा तराईमा म्यासिभ रूपमा डिजिजको लेड ब्लाइटले सफर गर्छ त्यस कारण लेड ब्लाइटमा जानुपर्छ भन्ने चाहिँ त्यो प्रायोरिटी चाहिँ छ होइन त्यसको साथै हामीले अरू ट्रेडमा पनि जानुपर्ने देखिन्छ ब्रिडिङको हाम्रो पर्सपेक्टिभमा र अर्को चाहिँ मैले अर्को के भन्न खोज्छु भने अब पोटेटोको पोटेन्सियलिटी एकदम हाई भएको हुनाले र प्रोडक्टिभिटी एकदम कम छ अझै पनि हाम्रो चाहिँ अहिले भनेको 14 मेट्रिक टन हो पर हेक्टर जुन चाहिँ डेभलप कन्ट्रीको तुलनामा धेरै लो छ चल भेरी हाई छ प्रोडक्टिभिटी रेज गर्ने विथ न्यू टेक्नोलोजी भेराइटिज होइन टेक्नोलोजिज र त्यसको साथै हामीले अब पोटेटो बेस्ड प्रोडक्सन डाइभर्सिफिकेसनमा अब जस्तो खास गरेर नेपालको परिवेशमा सबभन्दा डिमान्ड चाहिँ पोटेटोको स्कार्सिटी हुने चाहिँ सिजन भनेको सेप्टेम्बर टु नोभेम्बर जस्तो जुन टु जुलाईसम्म हामीले हिमाली पोटेटो आउँछ विन्टरमा आफ्टर होइन डिसेम्बर पछि त अब हाम्रो तराईका पोटेटो इन्डियन पोटेटोहरू आउँछ तर सेप्टेम्बरदेखि सेप्टेम्बर अप टु नोभेम्बर चाहिँ एकदम क्रिटिकल हाई प्राइस छ पोटेटोको र हाम्रो नेपाली प्रोडक्सनले त्यो अब त्यो कन्टेक्समा अहिले हाम्रो धेरै पोटेटो मैले मार्केटमा सर्वे गर्दाखेरि भुटानको आएको देखिन्छ काठमाडौँमा होइन अब त्यसको लागि यो अफ सिजन प्रोडक्सनको लागि पनि हामीले ब्रिडिङ हुनु पर्यो अफ सिजनमा प्रोडक्सन गर्ने अब त्यो खाले ट्रेड भएका भेराइटी सर्ट ड्युरेसन अफ सिजनमा प्रोडक्सन हुने खाले ब्रिडिङ प्रायोरिटिज हुनुपर्छ त्यो भने त्यस कारण अब मेरो चाहिँ अब सुझाव भनेको ओभरअल नेपालको पोलिसी प्लानिङ र ओभरअल पर्सपेक्टिभमा त्यो ओभरअल पोटेन्सियल यो एउटा अफ सिजन प्रोडक्सन अब मेजर डिजिजलाई एड्रेस गर्ने र मल्टिपल ट्रेड्समा जानुपर्छ भन्ने मलाई लाग्छ कति समय यसपछि म पछि जाउँ होइन यति नै भनेर म चाहिँ अब यहाँको प्रेजेन्टेसनको लागि म धन्यवाद दिन्छु र हवस् डाक्टर साहब धेरै धन्यवाद अब शान्ता डाक्टर शान्ता अनलाइन हुनुहुन्छ अनलाइन छु म अनम्युट गर्दै छु हजुरको भिडियो अन गरेर बोल्दिनुस् म सर्वप्रथम त जमुनालाई धेरै धन्यवाद दिन चाहन्छु एकदमै राम्रो डिटेल प्रेजेन्टेसन दिनुभयो र यसो यो पोटेटोको क्लासै लिएको जस्तो फिल गरेँ मैले चाहिँ हैन धेरै कुराहरू जानियो राम्रो कुराहरू थियो मैले अलिकति डिटेलमा जान्न खोजेको चाहिँ यो ग्रेनिङ किनभने ग्रेनिङ
भएको चाहिँ अब पोइजनस पनि भनिन्छ, यसलाई खानुहुन्न भन्ने पनि छ होइन। तर जमुनाजीले अब यसमा यस्तो हुन त इन्भाइरोमेन्टल फ्याक्टर्स, जेनेटिक फ्याक्टर्सहरू धेरै नै हुने कुराहरू भन्नुभयो। त्यो मध्ये एउटा यो सुवेरिन एकुमुलेसन भन्ने जुन सुवेरिनाइजेसन छ नि, त्यस्तो चाहिँ यो कमन ट्रेट हो कि इन्भाइरोमेन्टले एकुमुलेट गर्ने फेभरेबल कन्डिसन बनाउन सकिन्छ कि के छ यसमा होइन। यो भयो भने चाहिँ हामीले ग्रिनिङ अलिक घटाउन सकिने, लेस प्रोन टु ग्रिनिङ जस्तो बुझेर मैले चाहिँ यसलाई प्रमोट गरेँ भने राम्रै हुन्छ जस्तो लाग्छ। र अर्को एउटा चाहिँ यो कोल्ड स्टोरमा राखेको एउटा त अब हामीले एक्रिलामाइडहरू बनेर पनि कार्सिनोजेनिक हुने भयो। र अर्को मेन नेपाली कन्ज्युमर्सहरूले मन नपराउने चाहिँ यो स्विटनिङ हुन्छ। र यहाँ चाहिँ धेरै जसो तरकारीसँग खाने हुनाले नुनिलो र गुलिएको ब्लेन्ड पनि नमिठो हुन जान्छ होइन। त्यसले गर्दा पनि मान्छेहरूले कोल्ड स्टोरको आलु त्यति रुचाएको देख्दिनँ मैले। तर यो अहिलेको परिप्रेक्ष्यमा यो कोभिड-19 लकडाउनले गर्दाखेरि कतिपय ठाउँमा त फ्रेस पोटेटोज मार्केट गर्ने सिचुएसन पनि छैन होइन। यस्तो केसमा त कोल्ड स्टोरमै राख्न पर्यो। त्यसको लागि एउटा जेनेटिक फ्याक्टर्स मात्रै नभएर स्टोरेज कन्डिसन जुनले चाहिँ हाम्रो यो रिड्युसिङ सुगर्स हुने प्रोसेसलाई स्लो डाउन गर्ने इन्भाइरोमेन्टल कन्डिसनहरू पनि छ कि त्यो भयो भने चाहिँ हामीले यसलाई रिलिज गर्ने प्रोसेसलाई स्लो डाउन गरेर गुलियो नबनाइकन फेरि मार्केटमा ल्याउन सक्यो भने यसको मार्केटिङ भ्याल्यु पनि राम्रै हुने जस्तो देखिन्छ। यो पनि केही छ भने तपाईँको त्यहाँ पोटेटो रिसर्च सेन्टरबाट भएको कुराहरू यसमा भनिदिनु भने हाम्रो लागि चाहिँ अहिलेको कन्टेक्स्टमा पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अर्को चाहिँ यो ब्रिडिङको केसमा अब किनभने अघि तपाईँले भनिसक्नु भयो होइन, हाम्रो टेट्राप्लोइड जुन हाम्रो रेगुलर पोट्याटो छ टेट्राप्लोइड भएपछि त 4 सेट अफ क्रोमोजोम्स सेग्रिगेसनहरू बढी नै हुने भयो। होमोजाइगस स्टेबल लाइनहरू प्रड्युस गर्न त टाइम पनि लाग्ने भएर सेग्रिगेटिङ पपुलेसन ह्युज हुन्छ होला मेरो विचारमा होइन। त्योबाट सेलेक्सन गर्दै लाँदाखेरि पपुलेसन साइज पनि ठुलो हुने भयो। त्यसले गर्दा हामीले यो जुन हामीलाई अनवान्टेड ट्रेड्सहरू छ नि त्यसलाई हटाउनलाई चाहिँ यो जिन साइलेन्सिङको टेक्नोलोजीहरू चलाउन सक्यो भने कस्तो हुन्छ होला। र त्यहाँ चाहिँ के कामहरू भइरहेछ अब अहिले त्यो क्रिस्पर टेक्नोलोजीहरू जुनलाई चाहिँ जेनेटिकली मोडिफाइड पनि होइन भन्न मिल्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यस्तो टेक्नोलोजीहरू पनि युज गर्न सक्यो भने चाहिँ ब्रिडिङलाई फास्ट बनाउन सकि, जहाँ चाहिँ त्यो अननेसेसरी अथवा अनडिजायर्ड ट्रेड्सहरू त्यही साइलेन्सिङ गरिदियो भने त त्यसमा धेरै सेग्रिगेसनहरू पनि नहुने भएर भेराइटी रिलिजको लागि पनि छिटो हुन्छ। यो कुराहरूमा अलिक बढी केही इन्फर्मेसन छ भने दिनुभयो भने सबैको लागि र मेरो आफ्नै नलेज इन्हेन्समेन्टको लागि पनि काम लाग्थ्यो भन्ने कुरा राख्न चाहे। हस्, धन्यवाद। हस्, दुईजना डाक्टर साहबको पनि कुरा सुन्ने। अब अरू कोही प्रश्न सोध्न चाहनुहुन्छ भने यसो हात उठाउनु होला। त्यो एउटा आइकन छ छेउमा, नामको छेउमा। अघि एकजना अर्जुनजीले उठाउनु भएको थियो, फेरि राख्नुभयो, सायद क्वेसन रिपिट भएन। अलरेडी प्रेजेन्ट भइसकेको अर्थात् क्वेसन सोधिसकेको रिपिट गर्नु भएन। नयाँ केही छ भने सोध्न सक्नुहुन्छ जतिखेर पनि। हस्, यसपछि यो सबै कुराहरूलाई समेट्दै हामी डाक्टर साहबकोमा फेरि एकपटक आउँछौँ। तर त्योभन्दा पहिला जमुनाजीबाट सुनौँ न समराइजेसन आन्सरहरू। हजुर, हजुरले भन्नुभएको ब्राउनिङ इन पोटेटो कसरी हटाउने भनेर कुरा चाहिँ नि यो काटेपछि ब्राउनिङ हुने भनेको चाहिँ पोलिफिनोल पोलिफिनोल्सहरू हुन्छ र हावा भएको अक्सिजनसँग कन्ट्याक्ट भएर ब्राउनिङ हुने भयो तिनीहरू। अब त्यसको लागि भनेको अब काटेर भइसकेकाहरूलाई चाहिँ नि नहुन दिन भनेको पानीमा डुबाउने, त्यो नै मैले अहिले सम्झना त्यति मात्रै आउन सक्यो मलाई। अब किनभने हामीले अक्सिजनसँग कन्ट्याक्ट हुन दिनु भएन, त्यति त्यो भएन भनेदेखि रियाक्सन हुँदैन र ब्राउनिङ हुँदैन। र अर्को कुरा चाहिँ नि मेल स्टेराइल लाइन्सहरूको कुरा गर्नुभयो। पोटेटोमा चाहिँ नि सेल्फ इन्कम्प्याटेबिलिटी चाहिँ धेरै प्रब्लम छ। सबभन्दा धेरै प्रब्लम छ भने मेल स्टेराइल लाइन्सहरू पनि धेरै नै छन्। यसले पनि ब्रिडिङमा चाहिँ नि अब सजिलो हुन्छ भनौँ कि अथवा गाह्रो हुन्छ भनौँ, त्यो म आफै ब्रिडर पनि होइन र ब्रिडिङमा मैले राम्ररी काम गरेको छैन। म एउटा सानो 2-3वटा ट्रेड लिएर काम गरेको मान्छेले। तर मलाई मेल स्टेरिलिटी भन्दा सेल्फ इन्कम्प्याटेबिलिटी चाहिँ ब्रिडिङमा पोटेटोको लागि चाहिँ नि त्यो ठुलो प्रब्लम हो। मेल स्टेरिलिटी चाहिँ नि लाइन छन् तर
त्यसले चाहिँ त्यसको त्यति मैले अहिले त्योभन्दा बढी मैले भन्न सकिनँ। र जर्मप्लाज्म तपाईँले कुरा उठाउनु भएको थियो। अब गाउँ यस्तो अन्नबालीको जसरी सजिलो गरी राख्न सकिँदैन, पोटेटोमा कसरी राखिन्छ भनेर कुरा राख्नु भएको थियो। र मैले काम गरेको सेन्टरमा चाहिँ नि जर्मप्लाज्म मैले अघि पनि छोटकरीमा भने तीनटा हिसाबले राखिन्छ। एउटा चाहिँ नि फिल्डमै इयर टु इयर कल्टिभेसन गरेर पनि एकदमै रिसर्चमा युज भइरहने र पोटेन्सियल, त्यही भएर इयरको सुरुमा नै कुन कुन जर्मप्लाज्म चाहिँ नि इमिडिएट युज हुने खालका छन् त्यो कुरा आइडेन्टिफाई गरेर फिल्डमा नै कल्टिभेसन गरेर राखिन्छ थोरैलाई। अनि अरूलाई चाहिँ टिस्यु कल्चरको रूपमा पनि राखिन्छ कटिङ कन्टिन्युअसली गरेर। र अलि धेरैसम्म युज नहुने जस्तो खालको जर्मप्लाज्म छन् भने क्रायो प्रिजर्भेसन पनि भनिन्छ। टिस्यु कल्चरमा पनि त्यसलाई चाहिँ नि कोल्ड इभन फ्रिजिङ गरेर राख्ने खालका टेक्निकहरू छन्, त्यसलाई क्रायो प्रिजर्भेसनमा राखिन्छ। र अर्को भनेको टिपिएस नै भइहाल्यो, जस्तो क्रसिङ गरेर राखेका कुन कुन क्रसिङ हो के हो त्यो चाहिँ टिपिएसको फर्ममा राखिन्छ। तीनटा किसिमले चाहिँ अझ क्रायो प्रिजर्भेसन नै गर्यो भने 4 किसिमले चाहिँ जर्मप्लाज्महरू चाहिँ नि मेन्टेन के अरे स्टोर गरेर हुन्छ। त्यो देखेँ। र देवेन्द्र सरले भन्नुभएको कुराहरू कमेन्टहरू चाहिँ मलाई एकदम सान्दर्भिक लाग्यो। मैले आज कुरा गरेका धेरै कुराहरू चाहिँ नि मेरो एक्सपिरियन्स र मैले काम गरेको भएर धेरै जसो नेपालको कन्टेक्स्टमा नमिल्ला कि भनेर मैले सुरुमा पनि गोविन्दजीसँग कुरा पनि गरेका थिएँ। तर यसमा पनि के छ भनेदेखि मैले आज सुरुमा नै भने मैले एग्रोनोमिक ट्रेडका चाहिँ धेरै नै काम भएका छन् र मभन्दा पनि धेरै ज्ञाता विज्ञाताहरू हुनुहुन्छ, उहाँहरूले सँग हुने भएको मैले त्यो कुरा गरेन। पक्कै पनि त्यो चाहिँ इम्पोर्टेन्ट हो, हामीलाई फाइनल यिल्ड चाहिने त प्रोडक्सन नै हो, त्यसमा कुरा नगरेर अरू ट्रेडहरू पनि ध्यान दिनुपर्छ है भन्ने हिसाबले चाहिँ मैले आज अरू ट्रेडहरूको कुरा गरेका थिएँ। र उहाँले भन्नुभयो जस्तै यो डोर्मेन्सीको कुराहरू हेरिकन कहाँ चाहिँ नि त्यो कुरा ट्रेडहरू चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन सक्छन्। किनभने हामीले तुरुन्तै गर्नेछ भने लो डोर्मेन्सी भएका ट्रेड भएका भेराइटीहरू सेलेक्सन गर्ने र त्यस्ता खालका जर्मप्लाज्महरू युज गर्नुपर्छ भनेदेखि अब अलि त्यही ठाउँमा प्रोडक्सन जुन ठाउँमा उत्पादन गर्यो र त्यही बिउ राखेर गर्ने हो भने अलि लङ टर्म डोर्मेन्सी भएकाहरू गर्न सकिन्छ। त्यस्तै गरी फिजियोलोजिकल एजिङहरू पनि ध्यान दिन सकिन्छ। र उहाँले भनेको जस्तै पक्कै पनि यो जर्मप्लाज्म धेरै युज भएको छैन। मैले पनि त्यही कुरा जोड्न खोजेको थिएँ। अलिक सुरुमा मैले अलिकति फोकस पनि यही गरेको थिएँ। हाम्रो नेपालमा पनि लेक पहाड धेरै किसिमका छन् र अहिलेको सिचुएसनमा मैले पनि देखेको र मैले पनि थोरै नेपालको कुराहरू स्टडी गर्दाखेरि चाहिँ नि त्यो कुरालाई चाहिँ नि जर्मप्लाज्म कलेक्सन र तिनीहरूको चाहिँ नि ट्रेड आइडेन्टिफिकेसन गरेर सुरुवात मात्रै गर्न सकियो भने पनि आजलाई नै नहेरिकन पनि ब्रिडिङ भनेको लङ टर्मको कुरा हो। हामीसँग जब चाहिँ राम्रो मालहरू छ भनेदेखि त्यसलाई फ्युचरमा चाहिँ युज गर्न सक्ने, जब रिसोर्सेस हुन्छ, जब चाहिँ अवस्था आउँछ त्यो युज गर्न सक्ने भएको भएर जर्मप्लाज्म कलेक्सन र तिनीहरूको ट्रेड आइडेन्टिफिकेसन गरेर सुरुवात गर्नु नै मैले पनि ठुलो देखेको छु। किनभने अहिले डिप्लोइड ब्रिडिङको धेरै कुराहरू आइरहेछ र डिप्लोइड ब्रिडिङमा चाहिने भनेकै जर्मप्लाज्म। जति धेरै जर्मप्लाज्म हुन सक्यो, जति धेरै ट्रेडहरू भएका डाइभर्सिफाइड हामीले कलेक्सन गर्न सक्यौँ पछि डिप्लोइड ब्रिडिङलाई चाहिँ तिनीहरूले चाहिँ महत्त्वपूर्ण दिन्छन्। र जस्तो हामीले अब टोमेटोमा सिडबाट नै प्रोडक्सन गर्छौँ, त्यस्तै गरी पोटेटोलाई पनि सिडबाटै डाइरेक्ट सिडिङ गर्ने खालको पनि आइरहेको छ। जस्तो हल्यान्डमा एउटा कम्पनीले हाइब्रिड डिप्लोइड निकालिसकेर फिल्ड टेस्टिङसम्मलाई लगिसकेको छ होइन। भनेपछि अब हामीले गर्ने भनेको हामीसँग भएका जर्मप्लाज्महरूलाई चाहिँ नि आइडेन्टिफाई गर्नुपर्छ भन्ने चाहिँ नि मेरो पनि फोकस त्यसमा थियो। अब म शान्ताजीको जिज्ञासाहरूतिर लाग्छु, जसमा चाहिँ उहाँले भन्नुभएको थियो ग्रिनिङको कुरा। पक्कै पनि अब ग्रिनिङ खानु के अरे टक्सिक हुन्छ भन्ने किसिमको कुरा हो। के भनेदेखि ग्रिनिङ भन्नु चाहिँ नि एउटा क्लोरोप्लास्टमा चेन्ज हुने कुरा हो भनेदेखि यसमा चाहिँ टक्सिक कम्पाउन्ड हुन्छ भने चाहिँ नि ग्लाइकोअल्कलोइडहरू एकुमुलेट हुने हो। यो दुईटा पाथवे चाहिँ एक्चुअली इन्डिपेन्डेन्ट हुन्।
तर कमन कुरा के छ भने दुईटै पाथवे चाहिँ लाइटले गर्दाखेरि इन्ड्युस हुने भएर एकतिर ग्रिनिङ भइरहन्छ र अर्कोतिर चाहिँ नि ग्लाइको अल्कोलोइड्सहरू चाहिँ नि लेभल बढेर हुन्छन् र त्यो टक्सिक हुने भन्ने हो। अब यसलाई हटाउनलाई गर्नलाई मैले आफैले चाहिँ यसमा काम गरेको छैन, त्यही भएर मलाई यसमा के गर्दा अब कल्चरल प्र्याक्टिस भनेको त खालि अब मैले अहिले आफूले जानेको र आफूले थोरै काम गर्दा चाहिँ अब कल्चरल प्र्याक्टिसेस भनेको चाहिँ हामीले गर्ने नै हो, हिलिङ गर्ने, अब सकेसम्म लाइफमा एक्सपोज हुन नदिने, त्यो छ भनेदेखि एउटा रिसर्च PEI भनेको पनि क्यानाडाको एउटा पोटेटो रिसर्च ठुलो रिसर्च हुने थियो, त्यहाँ चाहिँ नि EMS म्युटेन्टहरूबाट गरेर सेलेक्ट गरेको एउटा दुईटा लाइनहरू चाहिँ नि लाइटमै स्टोर गर्दा पनि ग्रिनिङ नहुने खालका पनि भेटिएका छन्। त्यो रिसर्च कहाँसम्म पुग्यो र भेराइटी नै रिलिज भइसकेको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, तर त्यो काम भएको छ। र सुबरिन डिपोजिसन चाहिँ मेरो विचारमा जहाँसम्म मैले जानेको छु त्यो चाहिँ जेनेटिक क्यारेक्टर नै, जब ग्रिनिङको कुरा आउँदाखेरि चाहिँ जेनेटिक क्यारेक्टर जस्ट जुन चाहिँ भेराइटीहरूमा चाहिँ नि त्यो लेयर अलिक थिक हुन्छ तिनीहरू चाहिँ नि ग्रिनिङ रेजिस्टेन्स हुन्छन् भनेदेखि मलाई केमिकलको नाम थाहा भएन, तर केमिकल ट्रिटमेन्ट गरेर पनि ग्रिनिङ हटाउन सकिन्छ भन्ने चाहिँ मैले पढेको छु। शान्ताजी यसको लागि चाहिँ नि कुन केमिकल हो र कुन अवस्थामा गर्नुपर्छ त्यो चाहिँ म हेरेर भन्न सक्छु। यसले चाहिँ नि यो केमिकल ट्रिटमेन्टले चाहिँ डाइरेक्ट सुबरिन लेयर इन्क्रिज गर्ने हो कि अथवा यसको अर्को मेकानिजम छ त्यो पनि हामी पछि कुरा गर्न सक्छौँ, तर केमिकल ट्रिटमेन्ट गर्ने भन्ने पनि प्र्याक्टिस चाहिँ नि मैले सुनेको छु। र उहाँले अर्को भन्नुभएको स्विटनिङको कुरा आयो। त्यो स्विटनिङको कुरामा पनि मैले अघि नै भने मैले फोकस चाहिँ नि ग्लुकोज र फ्रुक्टोजलाई दिएँ, तर त्यो पाथवेमा चाहिँ नि ग्लुकोज र फ्रुक्टोज फर्म हुनु र त्यो चाहिँ नि सुक्रोजमा चेन्ज हुनु र फेरि ब्याक टु ग्लुकोज र फ्रुक्टोज, यो चाहिँ कन्टिन्युअस साइकल भइरहन्छ। त्यही भएर हामीलाई चाहिँ नि हामी टेबल क्रपको रूपमा अथवा डाइरेक्ट पोटेटो तरकारीहरूमा खाने भएको वा सुगरको चाहिँ नि प्रब्लम भयो भनेदेखि यता वेस्टर्नतिर चाहिँ नि फ्रेन्च फ्राइज चिप्स बनाउने हुँदाखेरि ग्लुकोज र फ्रुक्टोजले चाहिँ इफेक्ट गर्ने। इनफ्याक्ट पोटेटोमा चाहिँ नि यी कम्पाउन्डहरू चाहिँ एक अर्कामा चाहिँ नि परिवर्तन भइरहेका हुन्छन्। त्यही भएर अब कसरी हटाउने यसलाई भन्दाखेरि त्यही हो, अब सेलेक्सनका पनि अब ब्रिडिङ गर्ने त्यो कुरा त भयो। र अर्को कुरा चाहिँ नि यहाँ पनि के छ भनेदेखि स्टोरमा भइरहेका छन्, अब 2 to 4 डिग्रीजमा गयो भने यो धेरै स्विटनिङ हुन्छ, तर 10 डिग्रीजमा स्टोर गर्दाखेरि चाहिँ नि स्विटनिङ कम भएको पनि पाइएछ। त्यही भएर त्यो टेम्परेचर चेन्ज गर्दा पनि गर्न सकिन्छ। एउटा अलि हायर टेम्परेचरमा गर्दाखेरि चाहिँ अर्को ड्रब्याक के हुन्छ भन्दाखेरि स्प्राउटिङ चाँडै हुने हुन्छ, यसको फिजियोलोजिकल एजिङ हुने हुन्छ भन्दाखेरि स्विटनिङ चाहिँ कम हुन जान्छ। त्यो एउटा टेम्परेचर फ्लक्चुएट गर्न सकिन्छ भनेदेखि अर्को मेरै ल्याबमा एउटा मेरो कोवर्करले चाहिँ नि अब मार्कर्सहरू पनि टेस्ट गर्नुभएको थियो। उहाँले चाहिँ नि स्टोरमा राख्ने र टाइममा चाहिँ नि स्याम्पल लिने र त्यसमा चाहिँ नि मार्कर्सहरू उहाँले चाहिँ नि जेनेटिक जिन एक्सप्रेसन मार्कर्सहरू गर्नुभएको थियो र जुन टाइमले चाहिँ प्रेडिक्ट गर्छ अब यो यिनीहरू मार्कर जिन्सहरू चाहिँ नि एक्सप्रेस हुन थालेपछि चाहिँ नि यो चाहिँ धेरै स्विटनिङ हुन्छ भनेर त्यसले टाइम म्यानेजमेन्ट गर्ने कुरा पनि एउटा टेक्निक ल्याउनु भएको थियो। तर युज चाहिँ अहिलेसम्म भएको छैन, उहाँले पनि नयाँ काम हो गर्नुभएको। अब अहिले इन्डस्ट्रीहरूले गर्ने भनेको चाहिँ स्टोरेजको टेम्परेचर चेन्ज गर्ने मात्रै हो, 2 to 4 मा नगरिकन 10 डिग्रीसमा स्टोर गर्नु अहिले चाहिँ त्यो स्टोर गरिन्छ यहाँ त्यो स्विटनिङको लागि। र GMO साइलेन्सिङको कुरा पनि राख्नु भएको थियो, अननेसेसरी ट्रेडहरूलाई चाहिँ साइलेन्सिङ गरेर गर्न सकिन्छ कि भनेर। अब म चाहिँ फेडरल रिसर्च इन्स्टिट्युटमा काम भएको भएर त्यहाँ चाहिँ नि GMO अहिले पनि टोटल्ली हामीले चाहिँ नि जिन साइलेन्सिङ मोडिफिकेसनको काम चाहिँ नि गरेका छैन। मैले त्यसमा स्टडी गर्दा अरूतिर त आइरहेकै छ, गरिरहेकै छ, तर नेगेटिभ ट्रेडहरू चाहिँ धेरै जस्तो अब हेटेरोजाइगस भएको भएर मास भइरहेका हुन्छन्। यो नेगेटिभ रिसेसिभ अलिलहरू जुन चाहिँ डेलिटेरियस छन् तिनीहरू चाहिँ मास भइरहेका हुन्छन् भन्ने हुन्छ, तर साइलेन्सिङ नै गरेर गर्ने कुरा चाहिँ मैले अहिले त्यसको भन्न सकिनँ।
र फेरि जिएमओ नै कुरा गर्दा पनि एउटा पोटेटोको अब बिटी पोटेटो त निस्केको थियो एउटा इन्सेक्ट रेजिस्टेन्सको लागि अब वान अफ द हाइएस्ट सबभन्दा ठुलो यो मेकिन अथवा फ्रेन्च फ्राइज बनाउने कम्पनीहरू मेकडोनाल्डहरूले चाहिँ नि प्रोटेस्टहरू जुन कन्ज्युमरहरूको प्रोटेस्टले गर्दा उनीहरूले जिएमओ युज नगरिँदाखेरि त्यो बिटी पोटेटो त बजारमा टिक्न सकेन भनेपछि अरू चाहिँ नि अब त्यसलाई कन्ज्युमरको अवेरनेस नभइकन बिटी के अरे जेनेटिकली मोडिफाइड चाहिँ त्यो पोटेटोमा अब कहिले आउँछ कसरी हुन्छ त्यो चाहिँ नि कन्ज्युमर अवेरनेसमै छोड्नु पर्ला हजुर अब यति हुन्छ डाक्टर जमुना धेरै धन्यवाद सबै स्पष्ट पारिदिनु भयो अब यसपछि हामी दुईजना डाक्टर साहबको छोटो समरी क्लोजिङ समरी लिन्छौँ अनि जमुनाजीलाई ऱ्याप अप गर्न लाउँछौँ र त्योभन्दा पहिला हाम्रो वासुदेव काफ्ले सरले हात उठाउनु भएको छ वासु सर नमस्ते नमस्ते ल हजुरलाई अनि ल हजुरलाई डाक्टर बनाउन ल धन्यवाद छ डाक्टर सुचि श्रेष्ठले पनि एउटा प्रश्न सोध्नु भएको छ मैले सोधौं कि के गरौँ पोटेटोको यील्ड बढाउन र ब्रिडिङ एप्रोच फर हाई यील्ड न्यू हाइब्रिड्स अरूको त एउटा भयो हाउ अबाउट म्यानेजमेन्ट एक्सपेक्ट भनेर सोध्नु भएको छ जमुनाजीलाई त्यो कुनै रिसर्च भएको थियो कि छैन बोरोनको मोलिब्डेनमको प्रयोग गरेर त्यसको यील्ड बढाउने भन्ने खालको त्यो पनि समावेश गरिदिनु होला त्यो प्रश्नमा अनि सञ्जय अर्यालजीले यो पोमेटो भनेको के हो अलिकति बुझाइदिनु होला भनेर भन्नुभएको छ र यसपछि वासु सरलाई दिन्छु हजुरको छोटो राखिदिनुहोस् न केही तिनैजना प्रस्तुता डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद छ मेरो चाहिँ खास गरी यो डाक्टर देवेन्द्र गौचन सरलाई के भनेदेखि यो म्याग्दीतिर अथवा त्यो मुस्ताङतिर बागलुङतिर पनि त्यहाँको उनीहरू अत्यन्त यहीँको लोकल हो हाम्रो पुस्तौँदेखिको यहीँ लाएको भनेको भन्छन् त्यो अब जात त कुन हो त्यहाँ गुर्जा आलु भन्छन् उता मुस्ताङको आलु भन्छन् के आलु भन्छन् होइन हो तिनीहरूको बारेमा रिसर्च भयो भएन उता थाहा भएको तिनीहरू निकै टेस्टी छ मैले पनि म्याग्दी 1 वर्ष बसेँ जिल्ला कृषिमा त्यहाँ बस्दाखेरि त्यहाँ खान्थेँ त्यसको बारेमा अलिकति थोरै जानकारी छ अनि जमुनालाई चाहिँ कस्तो भनेदेखि अब जस्तै उहाँ रिसर्च भइरहेको छ अथवा उहाँ भेराइटिजहरू डिफ्रेन्ट भेराइटिजहरू छ अथवा जिनोम के हुन्छ नि त्यो अब यहाँ चाहियो यहाँको रिसर्चलाई चाहियो भनेदेखि कस्तो किसिमको हेल्प हुनसक्छ अथवा कोलाबोरेसन कस्तो हुनसक्छ किनभने हामी कृषि विभागमा छौँ भोलि गएर मन्त्रालय जाउँला पोलिसी लेभलमा आउँला यस्तो कुरा हुँदाखेरि यस्तो पनि अप्सन छ है भनेर हामीले बोल्न पर्दाखेरि कसरी बोल्न सकिन्छ त्यो बारेमा चाहिँ जमुनाले टेक्निकल कुरो भन्दा नि कोअपरेसन के अब त्यहाँको चाहिँ जातहरू यहाँ ल्याउने एक्सचेन्ज गर्ने कुराहरू हस् धन्यवाद अरू कसैको छ जस्तो लागेन हुन्छ हजुर त्यसपछि देवेन्द्र सर कन्क्लुजन केही गरिदिनुहोस् न हजुर होइन छोटो समरीमा केही छुटेको कुराहरू छ भने थप्नु छ भने अहिले हाम्रो एउटा वासु सरको क्वेशन पनि आयो हजुर वासु सरको उहाँको एउटा यो मुस्ताङ बागलुङको कुरा गर्नुभयो त्यहाँ चाहिँ एकदम मैले किनभने धेरै अध्ययन गर्दाखेरि अध्ययन भन्नाले अब रिसर्च ब्रिडिङ रिसर्च होइन त्यो सर्वे रिसर्च फिल्ड भिजिटमा जाँदाखेरि के देखिन्छ भने मुस्ताङ र अब म्याग्दी बागलुङको खास गरेर पश्चिमी धोरपाटन क्षेत्र भन्छ जुन चाहिँ त्यहाँको लोकल आलु यति मिठो स्वादिलो होइन र एकदम प्रोडक्टिभिटी पनि हाई भएको त्यो पाइन्छ जस्तो उहाँले गुर्जा भन्नुभयो म्याग्दीको त्यो ढौलागिरी गाउँपालिका त्यो ढौलागिरीकै बेसीमा भयो होइन मुस्ताङमा लोकल आलुहरू एकदम राम्रो छ के अब त्यो चाहिँ हराउन लाग्यो किनभने हामीले अहिलेसम्म खालि अब जस्तो कुटी ज्योतिले धेरै रिप्लेस गरिसक्यो इम्प्रुभ भेराइटी इन्ट्रोड्युस गरौँ रिलिज गरौँ तर हाम्रो फोकस चाहिँ लोकल नेटिभ भेराइटिजहरूको कलेक्सन क्यारेक्टराइजेसन इभ्यालुएसन गरेर अब लोकेसन स्पेसिफिक हामीले रेजिस्ट्रेसन अथवा रिलिज गरेर पनि त्यो लोकल पोटेटोको डिमान्ड सेक्युरिटी किसानको इन्कम बढाउन सकिन्छ त्यो एरियामा अहिले खासै फोकस भएको छैन त्यसकारण अबको ब्रिडरहरूले यङ ब्रिडरहरूले त्यसमा पनि लाग्नुपर्छ जस्तो हामीले स्पेसिफिक अब टेस्ट जस्तो धोरपाटनको आलुको यति मिठो छ डिमान्ड छ बुटोलमा अथवा बजारहरूमा सहर एरियामा अब
युनिक टेस्ट छ किनभने त्यसको स्वादिलोपना र पकाएर खान मिल्यो स्टेबल एज अ फुड नट एज अ भेजिटेबल त हाल्नु भयो एज अ स्टेबल फुडको लागि नेपालको हिमाली भेगमा धेरै जसो आलु चाहिँ एज अ स्टेबल फुड कन्ज्युम एज अ स्टेबल फुड जुन चाहिँ जुनदेखि जुलाईसम्ममा खाने चलन छ। अब त्यसलाई चाहिँ ब्रान्डिङ र मार्केटिङ प्याकेजिङ गरेर अब अर्ग्यानिक र गरेर बिक्री गर्ने चलन पनि अहिले आएको छ केही स्कुलमा। त्यसको प्राइस एकदम हाई छ कि अब अरू भन्दा पनि इम्प्रुभ भेराइटी हो भने प्राइस हाई छ। त्यसकारण त्यो एरिया तिनीहरूलाई पनि सिलेक्सन स्लाइट इम्प्रुभमेन्ट गरेर लोकेसन स्पेसिफिकको लागि रेजिस्ट्रेसन रिलिज गरेर प्रमोट गर्न सकियो भने त्यो राम्रो। त्यसको लागि नै ब्रिडर चाहियो किनभने अब ट्रेड चाहिँ युनिक ट्रेडको डकुमेन्ट गर्ने क्यारेक्टराइज गर्ने कलेक्सन गर्ने जर्मप्लाज्म त्यो चाहिँ देखिन्छ मैले देखेको। अब ओभरअल समरीमा अब मैले एउटा अघि छुटेको एउटा अलिकति इम्फासिस नेपालको अहिलेको डिमान्ड भने टेबल पोटेटोको लागि पनि छ। जस्तो इन्क्रिजिङली अब अहिले अब फास्ट फुड होइन सहरी एरियामा जस्तो हाई क्लास हाई एन्ड रेस्टुरेन्टहरूमा जाँदाखेरि मुस्ताङ आलु भनेर खाइन्छ जुन चाहिँ लेकको आलुलाई कोही मुस्ताङको होइन मुस्ताङको आलुको परिकार युनिक पाइन्छ जुन चाहिँ भेरी एक्सपेन्सिभ डिसेस होइन डिमान्ड छ। र अरू टेबल पोटेटोको पनि फ्रेन्च फ्राइज निकै डिमान्ड छ। त्यो एरियामा पनि ब्रिडिङ गर्नु जरुरी छ होइन। अब नेपालको अहिलेसम्मको भनेको प्रोडक्सन ओरिएन्टेड एग्रोनोमिक ट्रेडमा बढी भयो। स्टोरेज र प्रोसेसिङ पार्ट र मार्केटलाई एड्रेस गर्ने खाले रिसर्च चाहिँ ब्रिडिङ पर्सपेक्टिभबाट र अरू पर्सपेक्टिभबाट भएको छैन। त्यो एरियामा जानुपर्छ अबका यङ न्यू ब्रिडर्सहरू साइन्टिस्टहरू भन्ने मलाई लाग्छ। ओभरअल यति नै भनौँ होइन। अब पोटेटोको एकदम पोटेन्सियल नेपालको फुड प्रोडक्सनको लागि र सेक्युरिटीको लागि र इन्कम जेनेरेसनको लागि किनभने यो एकदम एरिया चाहिँ यसको किनभने विन्टर सिजनमा ग्रो गर्न सकिने डिफ्रेन्ट सिजनमा त्यो भएको हुनाले पोटेन्सियल एकदम हाई छ एज अ क्यास क्रप फुड क्रप अर भेजिटेबल क्रप। त्यस कारण अब यसमा हामीले फ्युचर प्रायोरिटी रिसर्च ब्रिडिङ रिसर्च एज वेल एज अरू रिसर्च लानुपर्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू। हस् त सर धेरै धन्यवाद। यसपछि डाक्टर शान्ता हजुरको के छुटेको कुराहरू छ भने थपिदिनुहोस् न। मेरो एउटा छुट्टी छ अरू पहिला सर्वप्रथम जमुनाजीलाई धेरै धन्यवाद। मेरो धेरै क्वेरिजहरू क्लियरिफिकेसन गरिदिनु भएर अरू कुनै स्टडी गर्नुपर्ने कुराहरू केमिकलहरू चाहिँ यो हेरेर सेयर गर्नु होला। र मैले सोध्न खोजेको जस्तो अहिले हाम्रो कन्जम्सन चाहिँ बढिरहेछ। गौतम सरले भनेको जस्तै फ्रेन्च फ्राइजहरू चिप्सहरू होइन टेबल पोटेटो यसरी। तर त्यसको अदर साइड प्याराडक्स चाहिँ के भइरहेछ भने हामीले बिहान बेलुका खाना भात पनि छोडेका छैनौँ र त्यसमा प्लस आलुको पनि फेरि कार्बोहाइड्रेटै टु मच कार्बोहाइड्रेट भएर हाम्रो यो मेटाबोलिक डिजिजेसहरू छ नि ओबेसिटी सुगर यस्तोहरू पनि बढिरहेछ। त्यही भएर अब म इडीमा हुँदा चाहिँ धानमा पनि एउटा यो ग्लाइसेमिक इन्डेक्स लो भएको भेराइटीहरू चाहिँ युज गर्ने कि चाहिँ हाई भएको छ भने अरू जस्तै ग्रिन भेजिटेबल्सहरू जसको लो जिआई हुन्छ त्योसँग कम्बाइन गरेर ब्यालेन्स गर्ने भन्ने कुराहरू थियो। त्यस्तै यो आलुमा पनि त्यस्तै नै छ होला। अब आलुको जमुनाजीलाई मैले सोध्न खोजेको चाहिँ यो आलुको जमको आधारमा चाहिँ जिआई इन्डेक्सको कतिको रेन्ज भएको छ। जस्तै हाम्रो जेनरल क्याटेगोरी अनुसार 55 भन्दा लेस भएको चाहिँ लो जिआई मिडियम जिआई र हाई जिआई भएकोहरू पनि छ। अहिले हाम्रो यो लिभिङ स्टाइलले गर्दाखेरि चाहिँ लाइफ स्टाइल डिजिजेस भनिन्छ नि त्यो र यो कन्जम्सन प्याटर्नलाई म्याच गरेर पोटेटो तर हेल्दी पोटेटो खाइयो भने चाहिँ अब खाना त टु मच खाना त भएन तर पनि लिमिटेड अमाउन्ट खानालाई एकदम मनपर्ने मान्छेले पनि सुगरहरू भएको हुनाले पोटेटो धेरै खानुहुन्न भन्ने कुराहरू छ। त्यो रेन्ज जिआई इन्डेक्सको रेन्ज लो रेन्ज भएको भेराइटीहरू चाहिँ कस्तो छ यसको प्रडक्सनहरू यदि राम्रै प्रडक्सन छ भने हामीले यो स्पेसल ग्रुप अफ पिपलको लागि फोकस गरेर त्यस्तो भेराइटीहरू पनि इन्ट्रोड्युस गर्न सकिन्छ कि भनेर यो पनि अहिले हजुरको यो क्लोजिङमा त्यसलाई पनि केही आइडियाजहरू एक्सपिरियन्स सेयर गरिदिनु भयो भने यो अझै मोर कम्प्लिट हुन्थ्यो कि भन्ने लागेको छ। अरू कुरा त धेरै गौतम सरले बासु सरले कभर गरिसक्नु भएको छ। अहिले यो उहाँले जवाब दिँदा पक्कै पनि आउँछ होला। हुन्छ मेरो यति नै छ। धन्यवाद। हस् धेरै धन्यवाद। जमुनाजीकोमा जानुभन्दा पहिला म हाम्रो कृष्ण पौडेल सरलाई रिक्वेस्ट गर्नु पर्यो उहाँको केही छोटो कुरा प्रश्न केही छ भने। कृष्ण सर हजुर सर हजुर हजुर स्वागत छ हजुरलाई। हजुर हजुर हजुर
हजुर, अब तिनटै डाक्टर साहबहरूलाई एकदमै धन्यवाद छ। ज्यादै नै इन्फर्मेटिभ कुराहरू आयो, त्यसमा पनि डाक्टर जमुनालाई विशेष धन्यवाद छ। अब म पनि आलु सेक्टरमा अलिकति काम गरेको नाताले केही कुराहरू यसो सेयर गर्न मन लाग्यो मलाई। म कृष्ण प्रसाद पौडेल, विगतमा म यो निगाले आलु बाली विकास केन्द्रमा काम गर्थेँ र अहिले म राष्ट्रिय आलु बाली विकास केन्द्रमा चाहिँ प्रमुखको रूपमा काम गर्छु। अब धेरै कुराहरू हाम्रो देवेन्द्र गौतम सरले भनिसक्नु भएको छ, म त्यो कुराहरूलाई रिपिट गर्दिनँ। र मलाई पनि खड्केको कुरा के हो त भन्दाखेरि अब यो ब्रिडिङको सिलसिलामा कुरा गर्नु पर्दाखेरि हामीसँग यति धेरै जर्म प्लाजमहरू छन् कि त्यसको अहिलेसम्म हामीले कुनै यो क्यारेक्टराइजेसन डकुमेन्टेसन गर्न नसकेको अवस्था हामीले स्वीकार्नै पर्छ। म भर्खरै छोडेर आएको निगाले फार्मको कुरा गरौँ भनेदेखि अझै पनि त्यहाँ हामीसँग 40वटा जति जर्म प्लाजमहरू छन् हैन। अब मलाई यति धेरै म त्यो जर्म प्लाजमहरूबाट प्रभावित छु। म धेरै कुराहरू भन्दिनँ, 2-4वटा मात्र एक्जाम्पल भन्छु। जस्तै यो निगाले सिलेक्सन भन्ने छ, ल्यान्ठे भन्ने जात छ, रोजिताहरू भए, रोजिता त त्यहाँको रिनाउन्ड जात नै भयो, एउटा ब्रान्ड नै लिइसकेको अवस्था छ। यद्यपि त्यसमा केही समस्याहरू देखिन थालेका छन्, वाटको प्रब्लमहरू देखिन थालेको छ। अब यो रोजिता यति धेरै पपुलर छ, मैले भनिराख्नु पर्दैन। र भोलि वाटको सङ्क्रमणले गर्दाखेरि भोलि त्यहाँको जुन एउटा पपुलारिटी त्यसले लिइराखेको हो त्यो गुम्ने अवस्था छ। त्यसलाई ब्रिडिङको हिसाबले कसरी एड्रेस गर्न सकिन्छ भन्ने बारेमा पनि अलिकति सोच्नुपर्छ होला। त्यसै गरिकन यो जुन मैले कुरा गरेँ एकदमै नितान्त लोकल भेराइटी, लोकल जर्म प्लाजम जस्तै निगाले सिलेक्सन, जसले एकदमै राम्रोसँग यो एडभर्स कन्डिसन भनौँ न, ड्राउट कन्डिसन सहन गर्न सक्छ। अनि त्यसपछि ल्यान्ठे भन्ने अर्को जुन जात छ त्यसले पुरै हेल स्टोनहरूलाई यति धेरै सजिलैसँग रेसिस्ट गर्न सक्छ। पिक्युलियर गुण भएका जर्म प्लाजमहरू हामीसँग छन्। अब त्यसको खासै हामीले अध्ययन भनौँ न डकुमेन्टेसन गर्न सकेका छैनौँ। र भोलि भेराइटी सिलेक्सनको हिसाबमा अथवा नयाँ भेराइटी निकाल्ने सिलसिलामा ब्रिडिङको लागि निश्चित रूपमा यस्ता जातहरू भोलि हाम्रो लागि एकदमै आवश्यक हुन्छन्। अर्को पाटो मलाई के लागेको हो भनेदेखि अघि नै हाम्रो गौतम सरले भनिसक्नुभयो कि विकसित देशको तुलनामा हाम्रो देशको उत्पादकता प्रोडक्टिभिटी ज्यादै नै न्यून हो। यो भन्दा अघिल्लो वर्षको कुरा गर्नु पर्दाखेरि करिब एरियाको हिसाबले 1,93,000 र प्रोडक्सनको हिसाबले 31,12,000 मेट्रिक टन हो। र प्रोडक्टिभिटी चाहिँ स्लाइटली बढेको छ गत वर्षको तुलनामा, करिब 16.5 मेट्रिक टन हाम्रो प्रोडक्टिभिटीको अवस्था हो। अब यो यसरी प्रोडक्टिभिटी नबढ्नुको रिजन के हो दिनै सकेका छैनौँ, डोमेन स्पेसिफिक जात दिनै सकेका छैनौँ। एकदमै लिमिटेड जातहरू हामीसँग छन्। 28-29 सालदेखि हामीले आलुमा काम गर्न सुरु गरेका थियौँ। अहिले यति धेरै लामो समय हुँदाखेरि पनि हामीले जम्मा 11-12वटा जातभन्दा धेरै रिलिज गर्न नसकेको अवस्था हो। अब यसको पछाडि जुन रिलिज भएका छन्, जुन सिफारिस भएका जातहरू छन्, ती जातहरू पनि मलाई लाग्छ धेरै जस्तो सेलेक्सनबाट आएका हुन्। कुनै इन्डियाबाट ल्याएका जर्म प्लाजमहरूबाट हामीले सेलेक्सन गऱ्यौँ, कतै के गऱ्यौँ भनेको ब्रिडिङको हिसाबले भनौँ न हाइब्रिड जातहरू चाहिँ हामी कहाँ साँच्चै नै भनौँ भने छैन भन्दा पनि हुन्छ। खालि यो टिपिएसको 2टा लाइनहरू छ। पहिला हामी यो 7/67 र 2/67 भन्थ्यौँ। अहिले दर्ता हुने क्रममा टिपिएस 1 र टिपिएस 2 भनेर भनेका छौँ हामीले। र नढाँटिकन भेरी क्लियरली भन्नु पर्दाखेरि यो जुन हाइब्रिड भनेका छौँ यो जातहरू पनि यति धेरै डिजेनरेट भएर गइसकेको छ। पहिलाको जुन त्यसको ट्रेट हो, जुन क्वालिटी हो, त्यो ज्यादै नै डिजेनरेट भएर गएको अवस्था हो। त्यसैले सिड क्वालिटीको हकमा हामीले अलिकति यो ब्रिडिङको हिसाबले पक्कै पनि हिट गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अघि नै हाम्रो गौतम सरले भन्नुभयो यति धेरै पोटेन्सियलिटी छ हामी कहाँ। हाई हिलमा हामी जुन आलु उत्पादन गर्छौँ, असार साउनमा जुन त्यो आलु हार्भेस्ट हुन्छ, त्यो आलुलाई अलि लोवर बेल्टमा अथवा तराईमा हामी एकदम क्वालिटी सिडको रूपमा प्रयोग गर्न सक्छौँ। अघि नै हाम्रो डाक्टर जमुनाले भने जस्तै अब यो डर्मेन्सी ब्रेक गर्ने पनि विभिन्न तौर तरिकाहरू छन्। त्यो हल्का फुल्का काम नेपालमा पनि जिएले ट्रिट गरेर अलिकति डर्मेन्सी ब्रेक गर्ने र माथिल्लो लेकाली भेगको आलु इमिडिएटली तल्लो भेगमा लगेर लगाउने खालका प्रयासहरू पनि नभएका होइनन्। तर यो आफैमा जुन प्रयास भएको छ त्यति धेरै
यो पुग्दो मात्रामा छैन भन्ने मलाई लाग्छ। त्यसैले अब यो अघि नै भने जस्तै यो फुड सेक्युरिटीको हिसाबले पोभर्टी इलिभेसनको भनौँ न पोभर्टी रिडक्सनको हिसाबले यति धेरै इम्पोर्टेन्ट बाली हो यो, तर जुन हिसाबले यसको डेभलपमेन्ट हुनुपर्ने हो त्यो हिसाबले चाहिँ भएको जस्तो मलाई लाग्दैन। र हामीसँग डाक्टर जमुनाले विदेशमा बसेर जुन काम गर्नुभएको छ, अब भनौँ न इन्सेक्ट रेसिस्टेन्सको हिसाबले कोलोराडो बिटलमा उहाँले थुप्रै कामहरू गर्नुभएको छ, त्यो प्रब्लम हामी यहाँ नहुन सक्छ। अथवा जुन जर्म प्लाजम यो रेसिस्टेन्स डेभलप गर्ने हिसाबले जुन जर्म प्लाजम उहाँले युज गर्नुभएको छ, भोलि त्यो खालको जर्म प्लाजम नेपाल फर्केपछि हामीले युज गर्न सकिने नसकिने होइन, त्यो कुराहरू चाहिँ प्रमुख कुरा हो कि जस्तो लाग्छ मलाई। र जर्म प्लाजमको हिसाबमा चाहे डिजिज रेसिस्टेन्समा होस्, चाहे ड्राउट रेसिस्टेन्समा होस्, चाहे भनौँ न अरू कुरामा होस्, हामीसँग थुप्रै भराइटिजहरू छन्, थुप्रै जर्म प्लाजमहरू छन्। त्यसको केही हदसम्म कन्जर्भेसन भएको छ, खालि डकुमेन्टेसनको र क्यारेक्टराइजेसनको मात्रै कमी हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। हवस् सर, धेरै धन्यवाद। एकदम नेपालमा भएको अपर्च्युनिटी विषयमा हामीलाई छर्लङ्ग पारिदिनु भयो, रिसर्च अपर्च्युनिटी, म्यानेजमेन्ट र सबै आलुको विकासको लागि। र यसपछि जमुनाकोमा अन्तिम क्लोजिङको लागि जानुभन्दा पहिला कृष्ण सर, वासुदेव सर, जमुना, शान्ता कार्की, डाक्टर देवेन्द्र सर, सबलाई धेरै धेरै धन्यवाद दिँदै जमुनाजी यसपछि म एउटा फर्मेट पनि पठाउँछु। यो सबै आज जे हामी भनिरहेका छौँ यसलाई आर्टिकलको रूपमा पनि लेख्नु होला र आजको वक्ताहरूबाट रिभ्यू गरिदिएर पठाइदिनु होला। हामी कलेक्सन पनि गर्दैछौँ आर्टिकलको रूपमा, त्यसको फर्मेटहरू म पठाइदिन्छु पछि। यसपछि यति भन्दै सबै वक्ताहरूलाई धन्यवाद दिँदै अब क्लोजिङको लागि र अहिलेसम्म केही प्रश्न उठेका छन् भने, केही छुटेको छ भने स्पष्ट पारिदिनु हुँदै अनि क्लोजिङ गरिदिनु हुन डाक्टर जमुनालाई अनुरोध गर्दछु। हस् त डाक्टर जमुना, माइक्रोफोन टु यू। हस्, धन्यवाद। मैले पहिला एउटा दुईवटा यहाँ अघि नै आएका कुराहरूको छोटो कुरा गरिहाल्छु र यो जर्म प्लाजमको कुरा चाहिँ विशेष अहिले म मेरो पनि जिज्ञासा यसमा राख्छु। सो एकजनाले कसैले सोध्नु भएको थियो पोमेटोको बारेमा। मलाई अहिले तुरुन्तै दिमागमा आएको भने चाहिँ यो हुनसक्छ उहाँले के को भन्न खोज्नु भएको, खासै पोटेटो र टोमेटोलाई मिलाएर एउटै बनाउने प्रयास भएको थियो कि अथवा के हो, त्यही हो कि भन्ने मलाई लाग्यो। तर यसको बारेमा मैले त्यति एक्सप्लेन गर्न सकिनँ अहिले के कन्टेक्स्टमा, र मैले यसको बारेमा अध्ययन पनि त्यति गरेको छैन। मलाई यसको बारेमा अहिले त्यति डिटेलमा बरु पछि हेरेर खोजेर कुरा गरौँला, तर मैले यसो सकिनँ। र अर्को हाम्रो वासुदेवजीले भन्नुभएको थियो जर्म प्लाजम एक्सचेन्ज र कोलाबोरेसनको के हुनसक्छ भनेर। म पनि खालि पोटेटोमा मात्रै काम गर्ने, अहिले त अरू खामान गर्न थालेको छ, खालि पोटेटो मात्रै काम गर्ने ठाउँमा बसेर आएको भएर होला अलिकति जर्म प्लाजममा चाहिँ नि अब त्यसको इम्पोर्टेन्स धेरै देखेँ मैले। यहाँ धेरै सबैजना सरहरूले त्यही कुरा नै दिनुभयो र मैले यो विषय आज उठान गर्नुको कारण पनि त्यही थियो। यति धेरै भेराइटी ट्रेड्सहरू हुन्छन्। मैले आज प्रोडक्सन र प्रोडक्टिभिटी, इन्सेक्ट रेजिस्टेन्स, डिजिज रेजिस्टेन्सको कुरा गरिनँ, किनभने त्यसमा धेरै काम भएका छन् र जति नेपालमा काम भएका छन् त्यसैमा भएका छन् र अरू ट्रेडहरू पनि छन्। र यी चाहिँ नि हाम्रो नेपालमा धेरै ठाउँमा भएका, अब सायद अब 30-300 वर्ष अगाडि आयो अथवा त्योभन्दा पनि पहिला पुर्खा कालदेखि नै थिए कि ती सबैलाई डकुमेन्टेसन गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि फिल भएको भएर मैले आज यो विषय उठान गरेको हो। अब यति धेरै ट्रेड छन्, कम्तीमा पनि 5-7 वटा ट्रेडहरू मात्रै भएका जर्म प्लाजम हामी कहाँ मात्रै डकुमेन्ट गरेर त्यसलाई चाहिँ नि राम्ररी प्रिजर्भ गर्न सक्यौँ भने हाम्रो चाहिँ एउटा ठुलो रिसोर्स हुन्छ त्यो पछिको लागि, अथवा त्यसलाई युज गरेर अनेक गर्न सक्छौँ हामीले। अनि कुरा पनि निस्क्यो यो कोलाबोरेसनको र एक्सचेन्जको कुरा चाहिँ नि आई थिङ्क यस्तो रिसर्च इन्स्टिच्युट क्यानाडामा भएको मैले काम गरेको, अहिले त म त्यहाँ छैन, मैले अर्को इन्स्टिच्युटमा आइसकेको छु एएफसी अन्तर्गतकै। तर त्यहाँको जर्म प्लाजम चाहिँ नि माग्न पनि पाइन्छ
र त्यहाँ मात्रै नभएको त्यहाँबाट मेटेरियल ट्रान्सफर एग्रिमेन्ट भन्ने हुन्छ, त्यो गरेर रिसर्चको लागि जहाँ पनि संसारको जहाँ पनि पठाइन्छ। र त्यस्तै त्यहाँ मात्रै नभइकन सिपमा पनि धेरै जर्मप्लाज्म छ, त्यहाँबाट पनि रिसोर्स लिन सकिन्छ। युएसडिएमा पनि छ। यस्ता जर्मप्लाज्महरू एक्सचेन्ज गरेर कोलाबोरेसन गर्नलाई चाहिँ नि पक्कै पनि एक दुईजना मान्छे इन्ट्रेस्टेड मान्छेहरू भएर अब यसमा काम गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ प्रब्लम होला जस्तो मलाई लाग्दैन। र मैले फेरि पनि भनिहालेँ, हाम्रो कृष्ण सरले एकदमै राम्रो कुरा उठाउनु भयो, यति धेरै जानकारी दिनुभयो। यस्ता विभिन्न किसिमका रोजिता निगाले ल्याथे जस्ता यस्ता किसिमका छन् भनेदेखि मलाई पनि लागेको चाहिँ नि यस्ता जर्मप्लाज्महरूलाई चाहिँ हामीले पक्कै पनि प्रिजर्भ गरेर त्यसको क्यारेक्टराइज गरेर त्यसलाई एउटा न एउटा ट्रेटलाई युज गर्न सक्यो भने पनि सबैजनाले सबै ट्रेटमा हेर्न सकिँदैन, तर त्यो एउटा ट्रेट आफूलाई ठाउँको लागि कुन ट्रेट छ त्यसलाई अहिलेलाई क्यारेक्टराइज मात्रै गरेर भए पनि राख्न सकेदेखि चाहिँ नि ठुलो उपलब्धि हुन्छ। र अर्को सरले फेरि देवेन्द्र सरले पनि भन्नुभएको थियो, हामीले भेराइटीहरू निकालेका छौँ, अलिकति यिल्डमा, प्रोडक्सनमा, डिजिज रेसिस्टेन्समा अलिअलि काम गरेका छौँ भन्नुभयो। र निकालेका रिकमेन्ड गरेका भेराइटीहरू पनि सेलेक्सन गरेर निकालेका छौँ भन्नुभयो, तर कोल्ड स्टोर र मार्केटिङमा गरेका छैन भनेर कुरा भन्नुभयो। जब हामीले चाहिँ नि अब अलिकति एक्सपान्ड गर्ने एरिया अथवा यसको कल्टिभेसन अलिकति एक्सपान्ड गर्ने, यो एरियालाई पोटेटो कल्टिभेसनलाई अलिक एक्सपान्ड गर्ने भन्ने बित्तिकै हाम्रो मार्केटिङ र कोल्ड स्टोरेज पनि सँगसँगै आउँछ। त्यही भएर यी यस्ता खालका ट्रेडहरूलाई पनि अहिले नै ध्यान दिएर अहिले नै यस्ता खालका के अरे जर्मप्लाज्महरू यस्ता खालकाहरू काम सुरु गऱ्यौँ भने भविष्यलाई पनि हाम्रो जब होला कुनै दिन हाम्रो पनि ठुलो स्केलमा प्रोडक्सन हुन जाला, त्यो बेलालाई चाहिँ नि यी ट्रेडहरू चाहिँ काम लाग्छ। र मैले अर्को कुरा पनि सानो जोड्न चाहेँ, मैले नार्कको एउटा रिपोर्ट पनि पढाएको थिएँ। सेलेक्सन भएका 12 र 13वटा भेराइटीहरू रिकमेन्ड गरी रिपोर्ट पनि थियो। कस्तो छ त एडप्सनको ट्रेन्ड भन्दाखेरि 2-3वटा जिल्लाहरूमा चाहिँ मिल्दै भएको पनि रिपोर्ट पढेँ मैले। त्यो भन्दाखेरि अब यो सँगसँगै हामीले एक्सटेन्सनको कुराहरूलाई पनि सँगसँगै लानुपर्ने पनि मैले देखेको छु। तर मैले आज छोटकरीमा भन्नु खोजेका चाहिँ यी विषय उठान गरेर यी ट्रेड्सहरूको कुरा गरेर चाहिँ अलिकति अवेरनेस मात्रै भएर हामीले जर्मप्लाज्म कलेक्सन मेन्टेनेन्स र थोरै एउटा दुईटा क्यारेक्टरमा काम गर्न थाल्यौँ भने पनि यो डिस्कसनले चाहिँ नि एउटा सफलता भएको हुनसक्छ भन्ने मैले मान्ने छु। र यति भन्दै अब अरू कुराहरू शान्ताजीका अरू केमिकल ग्रिनिङको कुराहरू चाहिँ हामी पछि बिस्तारै गर्दै गरौँला। हस् सबैलाई धन्यवाद। हस् धन्यवाद सबैजनालाई, यो मौका दिनुभएकोमा पनि गोविन्दजीलाई पनि धेरै धेरै धन्यवाद। हस् सबैलाई धन्यवाद। ल धन्यवाद।